तिमीहरूको रुटिन आयो र होइन नि? रुटिन त होइन सर, तर नोटिस चाहिँ आएको 31 नोटिस गते। आएको ल ठिकै छ। ओके, सो म एकताल अस्तिको कुरा एकताल फेरि रिकल जस्तो गर्छु होइन। हामी चाहिँ अस्ति के पढाएको थियो भन्दा गस ज्याकोबी मेथड पढाएको थियो होइन। ओके, गस ज्याकोबी मेथड पढाएको थियो नि, एउटा न्युमेरिकल गराएको थियो। त्यसको क्वेसन चाहिँ के थियो भन्दाखेरि पखल 2a प्लस बी प्लस सी इज इक्वल टु 5 थियो होइन, 5 थियो। त्यसपछि 3a प्लस 5b इज इक्वल टु प्लस 2c इज इक्वल टु 15 थियो। अब यसलाई तलमाथि गरेर दिएको थिएँ मैले चाहिँ होइन, अहिले मैले सिरियल नै दिएँ। सो 2a प्लस बी प्लस 4 अनि सी इज इक्वल टु 8 भयो ल। सो दिस इज माई क्वेसन, यो क्वेसन थियो। यसलाई चाहिँ हाम्रो अस्ति ज्याकोबीबाट गर्दाखेरि चाहिँ के गरेको थियो भने सुरुमा एबिसी 0 मानेको थियो, ए इज इक्वल टु 0 बी ए इज इक्वल टु बी इज इक्वल टु सी इज इक्वल टु सुरुमा इनिसियली 0 मान्थ्यो होइन। त्यसपछि हामीले टेबल बनाएको थियो, ए को लागि टेबल अनि बी को लागि टेबल, सी को लागि टेबल र डी को लागि टेबल बनाएको थियो इनिसियली। यो फर्स्ट इटिरेसनमा होइन, इटिरेसन आई भयो भने 0मा फर्स्टमा यो सबै 0 हुन्छ होइन। डी अहिले चाहिँ होइन, हामी सी 3टा मात्र छ, 4 भयो भने डी पनि थप्नु पऱ्यो होइन। सो फर्स्ट इटिरेसनमा के गर्थ्यो भने हामीले अब यो मध्येबाट डायगनली डोमिनेट हेर्नु पर्थ्यो हामीले होइन। सच द्याट मेरो यो केसबाट मैले सबभन्दा ठुलो यो छ, सो यसबाट मैले ए निकाल्थेँ होइन। 5 माइनस बी माइनस सी बाई 2 गर्थेँ, बाई 2 गर्थेँ। त्यसबाट मैले ए निकाल्थेँ अनि मैले यो सेकेन्डकोबाट बी निकाल्थेँ। बी इज इक्वल टु 15 माइनस 3a माइनस कति 2c अपन 5 थियो। यसबाट मैले बी निकाल्थेँ अनि सी भनेको चाहिँ 8 माइनस बी माइनस 2a बाई 4 गर्थेँ ल। सो यो यस्तोसम्म गरेको थिएँ। डायगनली डोमिनेट हुनुपर्छ भनेको मतलब योमा मेरो सबभन्दा कोएफिसिएन्ट एकै ठुलो हुनुपर्छ, अर यो दुईटाको मोडुलस जोड्दाखेरि यो ठुलो हुनुपर्छ, यसमा पनि यो दुईटाको सम भन्दा यो ठुलो हुनुपर्छ, अर इक्वल हुनुपर्छ। यसमा पनि यो दुईटाको सम कोएफिसिएन्टको सम भन्दा यो यहाँको ठुलो हुनुपर्छ, सच द्याट त्यो भयो भने मात्र हाम्रो के आउँछ, इक्वेसन आउँछ। कहिले कहिले तिनटै नहुने पनि हुन्छ होइन, दुईटा चाहिँ हुने, दुईटा केस चाहिँ सेटिस्फाई हुने, तिनटा केस नहुने भने एटलिस्ट दुईटालाई भए पनि गर्नुपर्छ। ओके, त्यसको रिजल्ट फेरि अलि नमिल्न सक्छ। यो तिनटै डोमिनेन्ट भएर ठ्याक्कै मिल्यो भने त एन्सर एकदम एक्ज्याक्टली आउँछ होइन। यो भएन भने चाहिँ हाम्रो एन्सर अलिकति फ्लक्चुएट भएर आउँछ। ठिक छ, अस्ति यो हामीले गस ज्याकोबी गरेको थियौँ होइन, गस ज्याकोबी मेथडमा त्यो गरेको थियो। ठिक छ, अब यहाँ चाहिँ के हुन्छ भने हामीले प्रिभियस भ्यालु युज गर्छ क्या। यही 0 0 0लाई नै राखेर हामीले ए निकाल्छ यहाँ। अब ए को भ्यालु केही होला, यहाँ आउला। यही 0 0 राखेर यहाँ निकाल्छ, यही 0 0 राखेर यहाँ सी को भ्यालु निकाल्छ। अब यो अहिलेसम्म मेरो A1 आयो, यो A2 आयो र यो के आयो, A3 आयो। अब फेरि नेक्स्ट इटिरेसनमा यही A1 र यो A2 र A3 गरेर मैले यो अब A2 निकाल्छु होइन, A2 A1 ड्यास भनौँ न, A1 ड्यास निकाल्छु। फेरि यो A1 र A3 युज गरेर मैले A2 ड्यास निकाल्छु। फेरि यही A1 र A2 गरेर मैले A3 ड्यास निकाल्छु। भनेको मतलब एभ्री टाइम मैले पहिला जे आयो नि, प्रिभियस स्टेटमा जे भ्यालु आयो नि, त्यही युज गरेर अहिलेको नेक्स्ट स्टेटको भ्यालु निकालिरहेको छु एभ्री टाइम। तर अब गस सिडलमा चाहिँ के डिफ्रेन्स हुन्छ भने गस सिडलमा चाहिँ होइन, यो इजिकल टु पार्टसम्म सब एउटै हो, यो सी इजिकल टु सम्मको पार्ट चाहिँ सेम हुन्छ होइन। अब यहाँ चाहिँ के गर्छ भने यहाँ ए इजिकल टु, ल यसमा पनि सुरुमा सजिलोको लागि इनिसियली 0 मानिदिउँ सबैलाई होइन। यो इनिसियली 0 मानिदिउँ, ए बी सी छ अनि मेरो इटिरेसनको लागि आई छ होइन। इनिसियली 0 छ, यो 0, यो पनि 0, 0 इटिरेसनमा सबै 0 छ। कहिले के पनि देख्छौ भने यो दुईटालाई बी र सीलाई 0 मानेर यो ए को भ्यालु क्यालकुलेट गरेको पनि देख्छौ होइन। त्यो गर्न पनि पाउँछ, तर मैले यसलाई चाहिँ सबै सुरुमा चाहिँ सबै 0 मानिदिएको। अब यहाँ के गर्छ भने यहाँको क्यालकुलेसन गर्नलाई तिम्रो बी त कति छ, 0 छ पहिला होइन। बी त पहिला छ, बी को रिसेन्ट भ्यालु भनेको के छ, 0 छ। सी को पनि रिसेन्ट भ्यालु भनेको के छ, 0 छ। यही बी र सी युज गरेर के निकाल्छौँ, यहाँ A1 निकाल्छौँ। ठिक छ, अब बी निकाल्ने बेला उता गस ज्याकोबीमा के भयो भने 0 थियो नि त, प्रिभियस भ्यालुलाई युज गरेर। सो 0 र यहाँको सी को भ्यालु 0 लाई युज गरेर थियो। अब यहाँ बी को भ्यालु निकाल्नलाई ए को मोस्ट रिसेन्ट भ्यालु कुन छ, A1 छ। सो यहाँ चाहिँ A1 युज हुन्छ। सी को मोस्ट रिसेन्ट भ्यालु कुन छ, 0 छ। सो A1 र 0 युज गरेर चाहिँ बी को भ्यालु निकाल्छ। ठिक छ, फेरि सी को लागि अघि के गरेको थियो, 0 र 0 युज गरेको थियो, यो ए को पनि 0, यो 0 युज गरेर सी को भ्यालु निकाल्थ्यो। अब चाहिँ ए र बी को मोस्ट रिसेन्ट भ्यालु भनेको A1 र बी को मोस्ट रिसेन्ट भ्यालु भनेको के अरे यसलाई B1 मान्ने, B1 मानेर चाहिँ सी को भ्यालु निकाल्छ। फेरि सेकेन्ड इटिरेसनमा गएर ल यो चाहिँ अहिले ल यो ए आयो, यो बी आयो, यो सी आयो। अब फेरि यहाँको इटिरेसन निकाल्ने बेला बी र सी को मोस्ट रिसेन्ट भ्यालु भनेको बी र
सी छ त्यो दुईटा युज गरेर फेरि ए निकाल्छ फेरि बी निकाल्ने बेला ए को र सी को मोस्ट रिसेन्ट भ्यालु भनेको हुन्छ ए ड्यास र सी छ सो त्यो गरेर बी ड्यास निकाल्छ अनि फेरि सी निकाल्ने बेला ए र बी को मोस्ट रिसेन्ट भ्यालु कुन छ ए ड्यास र बी ड्यास सो त्यो युज गरेर सी ड्यास निकाल्छ यति फरक हो यहाँ चाहिँ यो जिरो इटरेसनमा जे भयो सबै त्यही एप्लाई गरेर वान इटरेसनमा यहाँ वान इटरेसनमा जे आयो सबै त्यही युज गरेर सेकेन्ड इटरेसनमा निकाल्थ्यो भने यहाँ चाहिँ फर्स्ट इटरेसनमा गरेको भ्यालु त छ यो आइहाल्यो तर सेकेन्ड इटरेसनमा भ्यालु गर्दा चाहिँ के हुने रहेछ भने एभ्री टाइम हामीले यहाँ क्यालकुलेट गर्दै गएको भ्यालु चाहिँ एभ्री टाइम युज भइरहेको छ क्या यही भ्यालु नै नेक्स्ट हाम्रो मोस्ट रिसेन्ट भ्यालु जुन छ त्यही नै युज भइरहेको छ क्या यति फरक हो त्यही भएर यो मेथड भन्दा चाहिँ यो गस सिडल मेथड चाहिँ हाम्रो के हुन्छ मोर एक्युरेट वेमा रिजल्ट आउँछ है ल हेर अस्ति यो गर्दाखेरि हाम्रो रिजल्ट निकालेको थिएन नि अब हेर यही मेथड यही क्वेसनलाई मैले गस सिडलबाट गरेँ भने चाहिँ होइन यसलाई यही मेथडलाई चाहिँ मैले यसलाई मेटाइराखेन यसलाई मैले गस सिडलबाट गरेँ है त ए थियो त्यसपछि होइन युजिङ गस सिडल लेखिदियो युजिङ गस सिडल ए थियो बी थियो त्यसपछि सी थियो होइन अनि यहाँ मेरो नम्बर अफ इटरेसनको लागि आई थियो ल इनिसियल्ली मैले 0 गरिदिएँ हामीले यहाँ दिमाले बुकतिर हेर्न पाउँछ क्या यसलाई सुरुमा 0 मानेर अनि यसको भ्यालु निकालेको देख्न सक्छ क्या तर मैले चाहिँ होइन सुरुमा सबै सजिलोको लागि सबै सुरुमा 0 मानिदिएँ ओके फर्स्ट इटरेसनमा अब हेर यसको त एकदम सजिलो छ क्यालकुलेटरमा राख्ने तरिका पनि म क्यालकुलेटर सिधै देखाउँछु होइन यसमा के गर्नु पर्यो भने अस्तिको फर्मुलामा हामीले कसरी राखेको थियो भने हामीले हाम्रो ए बी र सी थियो नि हाम्रो यो राइट ह्यान्ड साइडमा त तिम्रो सबै एबिसीको टर्महरू आउँछ राइट ह्यान्ड साइडमा त तर लेफ्ट ह्यान्ड साइडमा एकताल ए आएको थियो एकताल बी आएको थियो एकताल सी आएको थियो लेफ्ट ह्यान्ड साइडमा होइन भनेको मतलब मैले यहाँ लेख्यो भने ए इज इक्वल टु कति आएको थियो भन त 5 माइनस बी माइनस सी बाइ 5 माइनस बी माइनस सी बाइ 2 ए भनेको यो आएको थियो अनि बी भनेको चाहिँ 15 माइनस 3a माइनस 2c बाइ 5 ए माइनस 2c बाइ 5 होइन ल बी भनेको यो आएको थियो सी भनेको चाहिँ 8 माइनस 2a माइनस b बाइ 4 8 माइनस 2a माइनस b बाइ 4 हो ल ओके सो यो भनेको थियो होइन हाम्रो के थियो भने अस्ति चाहिँ यो लेफ्टतिर चाहिँ हाम्रो एबिसी आएको थियो तर यसलाई मैले के मान्दै थिएँ भन्दाखेरि अस्ति चाहिँ एक्स वाइ र यम मानेको थियो किन मानेको भन्दा बिकज यहाँ एक्स वाइ र यम मान्नुको रिजन चाहिँ के हो भने यो यताको भ्यालु र लेफ्टतिरको भ्यालु र राइटतिरको भएको भ्यालु फरक देखाएको हो क्या किन फरक देखाउनु पर्यो भन्ने रिजन चाहिँ किनकि मलाई यहाँको सी त मैले यो सी भनेको त यो इटिरेसनको लागि निकालेर छु यसको लागि निकालेको छु यो निकाल्ने बेला मलाई कुन युज भइरहेछ यो माथिको सबै युज भइरहेछ क्या यसलाई मैले प्रिभियस भने यसलाई मैले नेक्स्ट भन्यो भने मैले प्रिभियस निकाल्ने बेला सरी नेक्स्ट निकाल्ने बेला सबै भ्यालु प्रिभियस युज गरेको भएर अब तिमीलाई छुट्याउनु पर्यो क्या नेक्स्ट कुन हो प्रिभियस कुन हो भनेर छुट्याउनको लागि चाहिँ मेरो चाहिँ के गर्यो भने एक्स वाइ र यम चाहिँ मेरो नेक्स्ट हो होइन एबिसी चाहिँ मेरो के हो प्रिभियस हो भनेर मैले छुट्याउनलाई यो गरेको थिएँ त्यही भएर गस ज्याकोबीमा चाहिँ मैले एक्स इज इक्वल टु ए को ठाउँमा चाहिँ एक्स होइन अनि बीको ठाउँमा चाहिँ वाइ होइन अनि सीको ठाउँमा चाहिँ मैले के गरेको थिएँ यम युज गरेको थिएँ होइन यम युज गरेको थिएँ सच द्याट यो लेफ्टतिर मात्र चेन्ज गर्ने भनेको मतलब एक्स इज इक्वल टु यता जे छ फेरि यता चेन्ज गर्नु पर्दैन वाइ इज इक्वल टु पनि यता केही पनि चेन्ज गर्नु पर्दैन खालि यम पनि यतापट्टि केही पनि चेन्ज गर्नु पर्दैन भनेर मैले अस्ति भनेको थिएँ होइन अनि एक्समा जे आउँछ त्यो भनेको ए को नेक्स्टको भ्यालु आएको वाइमा जे आउँछ त्यो चाहिँ बीको नेक्स्टको भ्यालु आएको अनि यममा जे आउँछ त्यो चाहिँ सीको नेक्स्टको भ्यालु आएको भनेर भनेको थिएँ तर अब यहाँ यस्तो झन्झट गर्नु पर्दैन क्या किनकि यही भ्यालु नै यहाँ युज भएको छ त्यही भएर यसको मैले फर्मुला लेखिदियो भने सिम्पली अघि जे आएको थियो त्यही लेख्ने ए इज इक्वल टु जे आएको थियो त्यही लेख्ने कलन होइन बी इज इक्वल टु जे आएको थियो त्यही लेख्ने फेरि कलन सी इज इक्वल टु जे आएको थियो त्यही लेखिदिने कि यहाँ चाहिँ एक्स वाइ र एमको झन्झट गर्नु पर्ने यहाँ होइन किनकि यही ए नै यहाँ युज हुन्छ नि त यसको लागि यहाँ ए र यो बी र सीको कन्टेन्ट हुन्छ यहाँ चाहिँ ए र सीको कन्टेन्ट हुन्छ यहाँ चाहिँ ए र बीको कन्टेन्ट हुन्छ नि होइन ए र बीको टर्ममा इक्वेसन हुन्छ यहाँ चाहिँ ए र सीको टर्ममा यहाँ चाहिँ बी र सीको टर्ममा हुन्छ सो यहाँबाट निकालेको ए यहीँ युज हुन्छ क्या होइन जुन चाहिँ अगाडि भएको थिएन त्यहाँ चाहिँ पहिला जे ए थियो त्यही नै युज हुन्थ्यो तर यहाँ चाहिँ यही ए नै यहाँ युज भइरहेको छ सच द्याट मैले यहाँ ए इज इक्वल टु बी इज इक्वल टु सी इज इक्वल टु अनि यहाँबाट निकालेको बी र ए यहीँ युज हुन्छ क्या फेरि है त्यही भएर यहाँ चाहिँ सिधै यो एक्स वाइ र एमको झन्झट गर्नै परेन ए बी र सी राख्यो भने हाम्रो काम सकिन्छ ल अब हेरौँ है त सिधै यसलाई क्यालकुलेटर गऱ्यो भने मैले इक्वेसन टाइप गर्नु पर्यो होइन ल यो इक्वेसन टाइप गर्नु पर्यो होइन अल्फा ए
इज इक्वल टु हैन तेरी 5 माइनस यो गर्न सजिलो छ क्या क्याल्कुलेटरमा तिम्रो काम केही गर्ने भने यहाँ त अब तिमीले टाइप मात्र गर पहिला फर्मुला राखेपछि तिम्रो काम भनेको यहाँ टाइप गर्ने बाहेक केही हुँदैन इज इक्वल टु थिच्ने बाहेक केही हुँदैन यो आयो हैन त्यसपछि अल्फा कलन अब बी भनेको चाहिँ अल्फा बी इज इक्वल टु भनेको बी इज इक्वल टु के छ 15 माइनस 3a माइनस 2 अनि c अपन 5 फेरि कलन अल्फा कलन c इज इक्वल टु अल्फा c अल्फा इज इक्वल टु अब यसलाई फेरि यही क्याल्कुलेटर मात्र गर्नुपर्छ भनेर लाग्छ होला तिमीलाई क्याल्कुलेटर मात्र गर्नु पर्दैन है क्याल्कुलेटर गर्न सिकाएको रिजन चाहिँ तिमीहरूलाई जाँचको सहिलो होस् हैन यसलाई त तिमीले के गर्न सक्छौ भने यस्तो टेबल नबनाएर एबीसीलाई पहिला के गर्छौ 0 0 0 हाल्छौ सबै भ्यालु क्याल्कुलेट गर्छौ अनि फेरि त्यही भ्यालु रिसेन्ट भ्यालु युज गर्दै गर्दै इटिरेटेड वेबमा गर्न सक्छौ के टाइपमा गर्न सक्छौ हैन त्यो गर्दाखेरि अलिकति बढी टाइम लाग्न सक्छ त्यही भएर मैले चाहिँ यो क्याल्कुलेटर सिधै सिकाए 2a माइनस त्यसपछि b अपन गर्छ 4 छ ल ओके सो मेरो क्याल्कुलेटरमा फर्मुला सेट भयो अब मेरो काम भनेको त यहाँ जस्ट इज इक्वल टु थिच्नु मात्र हो ल हेरे ओके क्याल्क गर सुरुमा सबै 0 हाल बी पनि 0 छ 0 सी पनि 0 छ 0 अब यसले a को भ्यालु निकाल्छ हैन इज इक्वल टु गरे भने a को भ्यालु निकाले 2.5 निकाल्यो ल लेख्दैछौ यहाँ सुरुमा 2.5 आयो अझै एकताल इक्वल टु गर यो a इज इक्वल टु जे दियो नि त्यो चाहिँ राख्ने हो यहाँ टेबलमा फेरि यहाँ अरूको ठाउँमा पनि आइरा हुन्छ त्यो चाहिँ नराख यो कति आयो 3/2 यो भनेको 1.5 अझै एकताल इक्वल टु गर 3/8 3/8 भनेको 0.375 ल फर्स्ट काम सक्यो सेकेन्डमा तिमीले केही चेन्ज गर्नै परेन क्या बी भनेको यही 3/2 हो नि यहाँ 1.5 ओके ठिक छ इज इक्वल टु गर हैन अब इक्वल टु मात्र गरे हुन्छ यो भनेको कति आयो 1.5625 आयो अझै एकताल इक्वल टु गर यो भनेको 1.9125 आयो हैन अझै एकताल इक्वल टु गर यो भनेको 0.7406 आयो हैन फेरि इक्वल टु गर मलाई बी को भ्यालु यही चाहिने हो ओके ठिक छ ल अब थर्ड इटिरेसन थर्डमा फोर्थमा फिफ्थमा सिक्स्थमा अब त तिम्रो काम भनेको ठ्याक्कै इक्वल टु गर्ने अनि a को यो इज इक्वल टु वाला चाहिँ लेख्ने यो भनेको 1.1.173 1.173 हो चारवटा डिजिट इन्क्लुड गर यो भनेको 1.99 1.9996 अझ एकताल इक्वल टु गर यो भनेको 0.9135335 छ ल ओके फेरि इक्वल टु गर ओके यही चाहिने हो ओके ठिक छ यो भनेको 1.0434 हैन फेरि इक्वल टु गर यो भनेको 2.00 2.0085 छ फेरि इक्वल टु गर यो भनेको 0.9761 छ भनेको यो मेरो फोर्थ स्टेपमा यस्तो आयो हैन फेरि फिफ्थ स्टेपमा जाऊ ल फिफ्थ स्टेपमा अलि गजाङ गुजुङ भयो तिमीहरु गर्दै जाऊ यही चाहिने हो ठिक छ यो भनेको 1.0076 आयो हैन ल 1.0076 आयो हैन यो भनेको चाहिँ फेरि इक्वल टु गर्यो भने 2.004 आयो 2.0049 आयो हैन फेरि एकताल अझै इक्वल टु गर्यो भने 0.0.9949 आएको छ ठीक छ ल सिक्स्थमा पुग्यो म फेरि इक्वल टु गर्ने यो भनेको 1.00 आयो अझै एकताल इक्वल टु गर 2.0019 आयो अझ एकताल इक्वल टु गर 0.0999 हेर्दै देखिरहेछ कि 1 2 3 1 2 1 आउन लाग्यो जस्तो देखिरहेछ हैन अझै एकताल गरौँ 7 मा पुग्यो भने ओके यो भनेको 0.9992 छ यो भनेको 2.0006 छ यो भनेको
1.00020 छ ल ओके 7 वटासम्म गरेँ मैले हैन 7 वटासम्म गरेँ ल ठिकै छ ठ्याक्कै इभेन्टसम्म पुर्याइदिउँ हैन 8 वटा ल यो भनेको 0.9995 छ हैन यो भनेको 2.0001 छ यो भनेको चाहिँ 1.0001 छ ल ल अझै गऱ्यो भने त झन् एक्ज्याक्ट हुँदै जान्छ 0.9998 आएछ हैन ल ठिक छ मैले यतिले छोडेँ है त 8 वटासम्म गरेर मैले छोडेँ अब तिमीहरूले यहाँ के देखिरहेछ भने यो 0.99 भनेपछि सजिदा तिमीले के गर्न सक्यौ भने ए भनेको 0.9995 आइरहेछ हैन व्हिच इज नियरली इक्वल टु कति हो 1 हो नि त हैन 1 अनि यो भनेको बी भनेको 2.0001 आइरहेछ व्हिच इज नियरली इक्वल टु 2 हैन सी भनेको 1.001 आइरहेछ 0001 आइरहेछ व्हिच इज नियरली इक्वल टु 1 त्यही भएर यसको एन्सर के भयो 1 to 1 भयो क्या यो युजिङ गस सिडल मेथड है अस्तिको क्वेसनलाई गस ज्याकोबी गर्दा कहिले चाहिँ कम आछ कहिले बढ्दै गरेछ फ्लक्चुएट भइरहेछ तर यहाँ चाहिँ के भइरहेछ एक्ज्याक्ट एन्सर दिइरहेको छ है बुझिन्छ यो यति फरक हो यसमा चाहिँ मोस्ट रिसेन्ट भ्यालु युज गर्दै जानु पर्यो ल यो बुझिन्छ कि नै त्यो इक्वेसनमा चाहिँ एकचोटि त्यो एबिसी मान्दा त्यो एबिसी को निकाल्दाखेरि के हजुर हजुर डायगोनलहरुमा त्यहाँनिर चाहिँ के छ त्यो भन्नु नि इक्वेसनलाई डायगोनल के रे त्यो तपाईको ए को भ्यालु 5 - b जुनसुकै इक्वेसनबाट एबिसी को भ्यालुहरु नमान्ने भन्नुभएको छ नि त्यो डायगोनल के ग्रेटर हेरेर हो के a1x मैले यो सुरुमै भनेको थिएँ a1x प्लस b1y प्लस c1z भनेर इज इक्वल टु मेरो d1 छ होला एउटा इक्वेसन यस्तो छ होला त्यसैगरी a2x प्लस b2y प्लस c2z भनेर इक्वेसन अर्को यस्तो d2 छ होला हैन अनि त्यसैगरी a3x प्लस b3y प्लस c3z इज इक्वल टु मेरो d3 छ होला यस्तो छ होला यो मेरो गिभन इक्वेसन d3 d4 चारवटासम्म पनि आउन सक्छ हैन यो जतिवटा चारवटा भन्दा बढी चाहिँ दिँदैन तीनटा कि चारवटा दिन्छ चान्समा हैन अब के हुनु पर्यो भने कन्डिसन हामीलाई आइदर गस ज्याकोबी होस् अर गस सिडल होस् सुरुमा इनिशियल कन्डिसन चाहिँ के हुनुपर्छ भने यदि तिमीले योबाट तिमीलाई चाहिँ एक्स निकाल्ने हो भने हैन यदि यसबाट तिमीले एक्स निकाल्ने हो भने यो इनिशियल कन्डिसन चाहिँ के म्याच हुनुपर्छ भने एक्स को कोएफिसिएन्ट जुन चाहिँ a1 छ त्यो चाहिँ के हुनुपर्छ दुईटा रिमेनिङ दुईटा भनेको b1 र c1 को मोडुलसलाई जोड्यो भने त्यससँग आइदर इक्वल अर ग्रेटर हुनुपर्छ भन्छ है अब सिमिलरली यसबाट मैले चाहिँ y को लागि इक्वेसन निकाल्दै छु भने यसमा भएको y को कोएफिसिएन्ट दैट इज b2 हैन b2 चाहिँ के हुनुपर्छ तिम्रो चाहिँ ग्रेटर अर इक्वल टु x को कोएफिसिएन्ट अर z को कोएफिसिएन्ट चाहिँ जोड्दाखेरि चाहिँ ठुलो हुनुपर्छ भन्छ ठुलो अर इक्वल टु हुनुपर्छ सिमिलरली यसबाट मैले z को इक्वेसन निकाल्ने भए चाहिँ यसमा भएको जुन चाहिँ z को कोएफिसिएन्ट छ त्यो चाहिँ ax मा भएको कोएफिसिएन्ट र अनि y मा भएको कोएफिसिएन्ट को मोडुलसको सम जोड्यो भने चाहिँ त्यो चाहिँ ठुलो आउनुपर्छ भन्छ यो कन्डिसन म्याच हुनुपर्छ क्या अब यही अनुसार सपोज मेरो चाहिँ 10a प्लस 20b प्लस 20b प्लस 30c गरे हैन 30c इज इक्वल टु ल मैले सपोज 15 दिए यस्तो दिए अब तिमीले हेर्ने बित्तिकै के क्लियरली देखिरहेछ भने यहाँ सबभन्दा ठुलो कुन छ यो 30 छ ठीक छ 30 छ सो यसबाट तिमीले के निकाल्न सक्छौ भने हैन 30 लाई चाहिँ के गर्नुपर्छ c चाहिँ यसबाट चाहिँ c को इक्वेसन निक्लिन्छ भनेर बुझ्छ क्या किनकि 10 र 20 जोड्दाखेरि चाहिँ हाम्रो 30 भइरहेको देखिन्छ नि त हैन ठीक छ त्यही भएर कहिले तिम्रो तीनटै इक्वेसन नमिलेको दियो भने चाहिँ तिम्रो चाहिँ यसबाट एक्युरेट एन्सर आउँदैन क्या डोमिनेट तिमीले चाहिँ डायगोनली डोमिनेट गर्न सकेनौ भने चाहिँ यसबाट तिम्रो एन्सर चाहिँ अलिकति फ्लक्चुएट हुन आउन छ तर सकेसम्म चाहिँ हाम्रो मेन एम चाहिँ के हुनु पर्यो भने हामीले चाहिँ यहाँ चाहिँ सबभन्दा ठुलो ए को कोएफिसिएन्ट हुनु पर्यो यहाँ चाहिँ सबभन्दा ठुलो बी को कोएफिसिएन्ट हुनु पर्यो अनि फाइनली थर्ड को इक्वेसनमा सी को कोएफिसिएन्ट ठुलो हुनु पर्यो अझ एउटा छ भने डी को कोएफिसिएन्ट ठुलो हुनु पर्यो यसरी चाहिँ डायगोनली डोमिनेट हुनु पर्यो क्या दुईटै केसमा ज्याकोबीमा पनि यो सिडलमा पनि है ठीक छ हजुर सर ओके अझै केही क्वेसन छ यससँग रिलेटेड ल ठीक छ म तिमीलाई एउटा क्वेसन चाहिँ दिन्छु तिमीहरू चाहिँ घरमा ट्राई गर त्यसलाई चाहिँ हैन के रे यो खाली यो इज इक्वल टु गर्दै जाने हो कि त्यसलाई चाहिँ के रे के प्रब्लम छ म तिमीलाई चाहिँ यहाँ एउटा क्वेसन दिन्छु त्यसलाई चाहिँ तिमीहरूको एरेन्ज कसरी गर्छौ कुनबाट ए कुनबाट बी कुनबाट सी निकाल्छौ भनेर चाहिँ क्वेसन चाहिँ तिमीलाई म दिन्छु हैन भनेको मतलब सपोज मेरो 10x minus 2y हैन minus w is equal to 3 छ रे ल सो एउटा इक्वेसन यो छ रे हैन अर्को भनेको -x minus y minus 2z plus 10w is equal to -9 छ हैन अर्को भनेको -2x plus
10y माइनस जेड माइनस डब्लु इज इक्वल टु 15 छ। अनि अर्को भनेको चाहिँ माइनस एक्स माइनस वाई प्लस 10z माइनस 2w इज इक्वल टु 27 छ। अब हामीले डायगोनल डोमिनेन्ट त्यो कोएफिसिएन्ट पनि चेक गरिराख्नु पर्दैन कि कहिले कहिले चाहिँ, होइन? हेर्ने बित्तिकै थाहा हुन्छ कि यसमा सबभन्दा ठुलो छ, अभियसली त्यसबाट ठुलो भएको कारणले चाहिँ त्यसबाट निकाल्ने होला भन्ने त्यस्तो कन्सेप्ट पनि हुन्छ नि। एभ्री टाइम तिमीले चाहिँ जोड्दाखेरि ठुलो छ कि छैन भनेर हेर्नु पनि पर्दैन क्या। हेर्ने बित्तिकै थाहा हुन्छ कि कुन चाहिँ ठुलो छ त्यसैलाई लिन मिल्छ होला जस्तो नि हुन्छ नि, होइन? ओके, सो मैले चाहिँ ल कुनबाट कुन कुन निकाल्छु ल भन, मैले यसबाट कुन निकाल्नु पाउँछु? यसबाट डब्लु डब्लु, यसबाट वाई वाई, यसबाट ल है। अब किन भन्छौ भने अब यसको सबभन्दा कोएफिसिएन्ट ठुलो छ, यहाँ यता रिमेनिङ हेर्नु पनि परिरहेको छैन कि। यसको रिमेनिङ 2 र 1 जोड्दाखेरि 10, कहिले त्यस्तो नहेर्नु पनि सक्छ, होइन? अनि के अरे के हुन्छ नि, यसमा पनि सबभन्दा ठुलो यो 10 डब्लु नै ठुलो छ, सो यसमा पनि 10 को वाई को कोएफिसिएन्ट नै ठुलो छ। यसको केसमा पनि सबै 10, यो त सहिलो भयो एकदम, होइन? कहिले कहिले यस्तो अलिकति हुन्छ नि, गाह्रो पनि पारिदिएर आउँछ यसमा, होइन? एउटै जस्तो देखाइदिन्छ, होइन? ठिक छ, त्यही भएर सबै मिल्यो भने त एकदम आनन्दले रिजल्ट आउँछ। तर यो डायगोनल डोमिनेट गर्न सकिएन भने चाहिँ हाम्रो एन्सर चाहिँ एकदम धेरै फ्लक्चुएट भएर आउँछ है। त्यही भएर क्वेसन अनुसार पनि, होइन? क्वेसन अब कहिले कहिले मिल्दैन नि त यिनीहरूलाई, जसरी हुन्छ डायगोनल डोमिनेट बनाउनै मिल्दैन, होइन? बनाउनै नमिलेको केसमा चाहिँ एटलिस्ट एउटालाई मिल्छ भने एउटा बनाइदेऊ, दुईटालाई मिल्छ भने दुईटाले बनाइदेऊ, होइन? तिनटै मिलेन भने अब त्यसलाई केही गर्ने अप्सनै छैन। ठिक छ नि? ल ओके, सो यो चाहिँ तिमीहरू घरमा ट्राई गरे यो चाहिँ सकिन्छ है त। यसको एन्सर चाहिँ कति आउँछ भनेर चाहिँ म अर्को क्लासमै डिस्कस गरौँला। यसलाई चाहिँ के गर भने गस ज्याकोबीबाट पनि गर, अनि यसलाई गस सिडलबाट पनि गर, दुईटैबाट गर, अनि कम्पेयर गर। हामीले आफै गर्ने छ। तिमीहरूले चाहिँ जाँचमा सिडल गर, जे तिमीलाई केही पनि भएन भने सिडलबाट गर, सजिलो हुन्छ, एक्युरेट पनि हुन्छ, सजिलो पनि छ, होइन? गस ज्याकोबी चाहिँ त्यति नसोध्ला। अनि यो कुरा चाहिँ, होइन, यो जुन चाहिँ यो अहिले भर्खर मेथड पढिरहेको छ नि, त्यो चाहिँ हामीले लास्ट च्याप्टर नम्बर 7 मा काम लाग्छ फेरि है। च्याप्टर नम्बर 7 मा हामी चाहिँ एउटा त्यो के अरे के भन्छ अरे यो पार्शियल डिफ्रेन्सिएसनहरू पढ्छौँ, होइन? त्यहाँ चाहिँ यो गस सिडलबाट सल्भ गर्नुपर्ने हुन्छ। पहिला एक क्वेसन निकाल्छौँ अनि त्यसलाई चाहिँ गस सिडलबाट, त्यही भएर यहाँ मात्र होइन कि त्यहाँ पनि काम लाग्छ गस सिडल। 5 मार्क्स त्यहाँ गस सिडलले पनि दिन्छ। यहाँ चाहिँ 10 मार्क्समा सोध्यो भने त्यहाँ चाहिँ 5 मार्क्स चाहिँ गस सिडलले गर्दाखेरि आउँछ। ठिक छ, सो गस सिडल बुझ्नु पर्यो, गस ज्याकोबी त्यस्तो नसोध्ला। तोक्यो भने त यही गर्नु पर्यो, तोकेन भने चाहिँ गस सिडल गर है। ओके, ल केही क्वेसन यो रिलेटेड छ भने भन, नत्र अगाडि बढौँ। ओके, सो असाइनमेन्टमा केही कुराहरू छ भने चाहिँ अहिले लास्टमा सोध मलाई, होइन? अनि केही छैन भने चाहिँ हामी चाहिँ त्यति नै गरौँ है त। ओके, सो दिस इज अल अबाउट द च्याप्टर 5, होइन? अब हामीसँग 2टा रिमेनिङ च्याप्टर छ। 2टा रिमेनिङ च्याप्टर भनेको हामीले 20 मार्क्स हामीसँग पढ्न बाँकी छ, होइन? प्रोग्रामिङको पार्ट छोडिदिइहालौँ, त्यो त पुरै पढ्न बाँकी छ। 20 मार्क्स चाहिँ हामीले अहिलेसम्म ओभरअल 50 मार्क्सको जति चाहिँ कम्प्लिट गरिसक्यो, होइन? तिमीलाई जहाजमा 100 मार्क्सको दिन्छ कहिले कहिले, होइन? 100 मार्क्स चाहिँ कसरी दिन्छ भन्दाखेरि ग्रुप एमा 60 गर्नुपर्ने 70 दिन्छ, अनि ग्रुप बीमा चाहिँ के अरे 20 गर्नुपर्ने 30 दिन्छ, होइन? सो 70 र 20 गरेर 100 भयो। हामीले चाहिँ तिमीहरूले चाहिँ लगभग तिमीहरूको पास मार्क्स तिमीहरूले पढेर भ्याइसक्यो, पास मार्क्स भन्दा पनि बढी पढेर भ्याइसक्यो भनेको मतलब ठ्याक्कै 50% चाहिँ तिमीहरूको पढेर भ्याइसक्यो। 80 मा चाहिँ 50 भनेको त 50% भन्दा मोर हो यो त, होइन? अझ ल ओके, ठिक छ। ठ्याक्कै 70 मा तिमीले 50 मार्क्स पढेर भ्यायो। अब 2टा क्वेसन पढ्न बाँकी छ, 2टा क्वेसन भनेको ठ्याक्कै 2टा च्याप्टर, होइन? ल अब हामीले पढ्न लाग्यो भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ च्याप्टर 6 हो, होइन? च्याप्टर 6 हो। च्याप्टर 6 भनेको चाहिँ हाम्रो डिफ्रेन्सिएसनको कुरा आउँछ, होइन? हुन त हामीले अगाडि डेरिभेटिभ पनि पढिसकेको छ, होइन? त्यो डेरिभेटिभ पनि पढेको सकेको छ। त्यो डेरिभेटिभमा चाहिँ यहाँ चाहिँ के हुन्छ भने डिफ्रेन्सिएसनको कुरा आउँछ, होइन? के अरे त्यहाँ चाहिँ सिम्पली डेरिभेटिभ नै सल्भ गरेको थियो, होइन? त्यहाँ चाहिँ हामीले डेरिभेटिभ सल्भ गरेको थियो युजिङ सर्टेन मेथड। अब यहाँ चाहिँ के गर्न लाग्यो भने हामी चाहिँ तिमीलाई डेरिभेटिभ गिभन हुन्छ, अनि त्यसलाई चाहिँ तिमीले के गर्छौ भन्दाखेरि चाहिँ इनिसियल कन्डिसनहरू तिमीलाई गिभन हुन्छ, होइन? इनिसियल कन्डिसनहरू तिमीलाई गिभन हुन्छ, त्यसपछि चाहिँ तिमीले चाहिँ कुनै एउटा सर्टेन कन्डिसनमा चाहिँ त्यसलाई सल्भ गर्नु पर्यो भन्छ, होइन? सो सोल्युसन अफ अर्डिनरी डिफरेन्सियल इक्वेसन, ठिक छ? यो सायद तिमीले यो मेथड कुनै मेथड त तिमीले पढि पनि सक्यो होला, युलर मेथड भनेर सायद तिमीले पढिसकेको छ होला, होइन? त्यो पनि रिपिटेड हुन्छ है त। ओके, सो पार्शियल अर्डिनरी डिफरेन्सियल इक्वेसन भनेको चाहिँ हाम्रो के हुन्छ भने dy/dx दिएको हुन्छ र सर्टेन
इनिसियल कन्डिसनहरु हामीलाई गिभन हुन्छ हैन इनिसियल कन्डिसनहरु हामीलाई गिभन हुन्छ भनेको मतलब ल सपोज यो मेरो dy/dx हो भने यो मेरो dy/dx हो भने यसलाई मैले के भन्न पाउँछु फंक्सन अफ x र y को टर्ममा चाहिँ मेरो डेरिभेटिभ छ है भनेर मैले यसलाई भन्न पाउँछु ठीक छ यो तिम्रो के भयो डिफरेन्शियल इक्वेसन भयो अब तिमीलाई यहाँ के गिभन हुन्छ भने एउटा इनिशियल कन्डिसन गिभन हुन्छ हैन इनिशियल कन्डिसन भनेको ल y अनि यहाँलाई 1 = 2 भनेर यसरी गिभन दिएला भनेको मतलब x को भ्यालु 1 हुँदा चाहिँ y को भ्यालु 2 बनायो यसले त हैन इनिशियली x को भ्यालु 1 हुँदा y को भ्यालु 2 बनायो अरे अझ मलाई यसलाई यसरी लेख्दियो भने y x 0 = y0 लेखे पनि हुन्छ भनेको मतलब सुरुमा चाहिँ x को भ्यालु 1 हुँदाखेरि कति हुँदो रहेछ y को भ्यालु 2 हुँदो रहेछ अनि के भन्नु क्वेशन सोध्छ भने y को भ्यालु चाहिँ अब 2 हुँदा सरी x को भ्यालु चाहिँ 2 हुँदा अब y को भ्यालु कति हो भन्ने क्वेशन सोध्छ के यसमा हैन यसरी क्वेशन सोध्छ ठीक छ तिमीलाई चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसन एउटा गिभन हुन्छ विथ इनिशियल कन्डिसन गिभन हुन्छ अनि तिमीलाई एउटा h भनेर पनि दिन्छ होला हैन अनि तिमीलाई के गर्छ भने यो y2 निकाल भन्छ ठीक छ अब डिफरेन्शियल इक्वेसनमा चाहिँ हामीले चाहिँ हैन जनरली चाहिँ हामीलाई ल के भन्छ रे यस्तो इनिशियल कन्डिसन दिएपछि चाहिँ हामीले यसलाई युज गर्छौं अनि त्यही इनिशियल कन्डिसन युज गरेर चाहिँ हामीले चाहिँ अब हामीलाई कुन चाहिँ रिक्वायरमेन्ट 2 मा रिक्वायरमेन्ट भनेको 3 मा रिक्वायर्ड हो भन्ने कुरा डिफरेन्ट काइन्डको मेथडहरु अप्लाई गर्दै यो फर्दरहरु निकाल्दै जान्छ ठीक छ अब यसमा बुझ्नुपर्ने एकदम मेन कुरा भनेको चाहिँ हैन यो h को कुरा एकदम इम्पोर्टेन्ट छ हैन h ले धेरै ठूलो रोल खेल्छ यहाँ है अब यो जनरली हाम्रो 10 मार्क्समा सोध्ने क्वेशन हो हैन यो 10 मार्क्समा सोध्ने क्वेशन हो त्यो 10 मार्क्सलाई कति गर्दाखेरि चाहिँ हुन्छ नि कति गर्दासम्म ठीक हुन्छ 10 मार्क्स पाउने कसरी गर्ने भनेर भन्दा चाहिँ हामीले चाहिँ तिमीलाई गिभन क्वेशनमा h को भ्यालु दिएछ भने इट्स ओके त्यही युज गर हैन त्यही युज गर हैन भने h चाहिँ मलाई चाहिँ यसरी मान्नु पर्यो कि मलाई एटलिस्ट 4 वटा इटिरेसन हुने गरी मान्नु पर्यो 4 वटा इटिरेसन सम्म हुने गरी हैन यो अहिलेको युलरको केसमा चाहिँ युलरको अलिकति सजिलो छ क्या थोरै छ हैन थोरै छ युलर र यो के भन्छ रे हाम्रो अर्को भनेको युलर र ह्युन्स चाहिँ एकदम अलिकति सानो छ थोरै छ सो त्यसको लागि चाहिँ 4 वटा इटिरेसन अनि आरके को लागि चाहिँ हामीले 2टा इटिरेसन सम्म भए पुग्छ हैन अब गिभन याद छ भन्दा त्यही युज गर्नु पर्यो नत्र याद चाहिँ यसरी मान्नु पर्यो कि युलर र ह्युन्सको लागि चाहिँ एटलिस्ट 4 वटा इटिरेसन हुने गरी आउनु पर्यो आरके चाहिँ अलिकति लेन्दी छ हैन यो आरके गर्नलाई तिमीलाई चाहिँ हुन्छ नि सल्भ गर्नु पर्यो भने विदाउट क्याल्कुलेटर सल्भ गर्नु पर्यो भने तिम्रो 4-5 पेज खान्छ यसले हैन 4-5 पेजलाई त्यो पनि एकदम पोइन्टको हिसाब हुन्छ एकदम धेरै टिडियस छ क्या सो यसलाई गर्नु पर्यो भने चाहिँ 2टा इटिरेसन सम्म गर्यो भने पुग्छ हो अब यो इटिरेसन भनेको कसरी गर्ने भन्ने थाहा हुनुलाई चाहिँ के गर्नु पर्यो भने तिमीलाई y1 इनिशियल कन्डिसन गिभन छ तिमीलाई निकाल भनेको छ कति 2 यो तिमीलाई गिभन हुन्छ तिमीलाई निकाल चाहिँ भन्छ यो निकाल भन्छ हैन यो वार्ड भन्छ अब तिमी स्टार्टिङ कहाँबाट गरे हो x0 बाट स्टार्ट गरे x0 भनेको छ 1 बाट स्टार्ट गरे तिमी फाइनल पुग्नु पर्ने भनेको कतिसम्म हो 2 सम्म पुग्नु पर्ने हो हैन ठ्याक्कै 2 हुँदाखेरि पुग्नु पर्ने हो अब 1 बाट 2 मा जानलाई मलाई 4 वटा इटिरेसन कति 4 चोटीमा पुग्नलाई ठ्याक्कै 4 फक्लेटमा पुग्नलाई चाहिँ मैले याद कति मान्नु पर्ने होला कति माने भने 4 चोटीमा पुग्छु म 0.25 हैन 0.25 सो अब 0.25 मान्दिने के यस्तो बेला चाहिँ यसलाई कति मान्नु पर्यो 0.25 मान्नु पर्यो के यस्तो बेला हैन ठीक छ सो के हुन्छ भने तिम्रो सुरुमा फर्स्ट इटिरेसनमा तिमीले के को भ्यालु पत्ता लाग्यो y 1.25 को भ्यालु पत्ता लगाउँछौ किनकि म 1 बाट स्टार्ट भएपछि 0.25 जोडिदिए जाने हो नि त सेकेन्ड इटिरेसनमा गएर तिमीले y 1.5 को भ्यालु पत्ता लगाउँछौ थर्ड इटिरेसनमा गएर तिमी 1.75 को भ्यालु पत्ता लगाउँछौ हैन 1.75 को भ्यालु पत्ता लगाउँछौ अनि फाइनली फोर्थ इटिरेसनमा गएर तिमीले y कति पत्ता लाग्यो y2 पत्ता लाग्यो व्हिच इज आवर रिक्वायर्ड आन्सर यो रिक्वायर्ड आन्सर चाहिँ यो हैन यदि तिमीलाई यसमा अलरेडी तिमीलाई h को भ्यालु चाहिँ 0.5 भएको भए यसमा h अलरेडी 0.5 भएको भए तिमीले सुरुमा y 1.5 फाइन गर्थ्यौ किनकि सुरुमा मेरो 1 बाट भागो छ मेरो h भनेको 0.5 छ सो 1 प्लस 0.5 भनेको y 1.5 भयो हैन अनि त्यसैगरी फेरि यसमा 1.5 मा फेरि 0.5 जोड्यो भने कति हुन्छ 2 हुन्छ सो 2टा इटिरेसनमै हाम्रो काम सकिन्छ क्या त्यही भएर क्वेशनको वेटेज अनुसार चाहिँ कतिवटा इटिरेसन गर्ने भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्नुपर्छ क्या है तिम्रो चाहिँ 5 मार्क्समा जेनरली सोध्दैन यो च्याप्टरबाट हैन सिधै एउटा क्वेशन सोध्दा 10 मार्क्स सोधिरहेछ अहिलेसम्मको प्याटर्न हेर्दाखेरि हैन सो तिमीले यो युलर र ह्युन्स गर्दा चाहिँ अलिकति सर्टकट हुने भएको भएर अलिकति सजिलो हुने भएको भएर चाहिँ तिमीले चाहिँ के अरे 2टा 4 इटिरेसनसम्म गर्दै हुन्छ हैन
आरके चाहिँ अलिकति लेन्दी छ, त्यो चाहिँ त्यसलाई चाहिँ दुईटा इटरेसनसम्म गरिदियो भने हुन्छ। ठिक छ, ओके। ल यो भयो एचको कुरा। अनि हामीले अर्को यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने होइन, यो पनि धेरै मिस्टेक गर्छ स्टुडेन्टले होइन। मैले चाहिँ एक्स भन्दा पनि यो y2 निकाल भनेको छ नि होइन, y2 निकाल भनेको छ। यो भन्नु र यो सबस्क्रिप्टमा भएको 2 भन्नु चाहिँ फरक हो है। यो y2 भनेको चाहिँ हाम्रो आउटपुट हो होइन, यो चाहिँ हामीलाई रिक्वायर्ड एन्सर हो। अनि यो भनेको चाहिँ इटिरेसनको भ्यालु हो क्या। तिमीले फर्स्ट इटिरेसनमा गऱ्यो भने तिमीले y1 पत्ता लगाउँछौ, सेकेन्ड इटिरेसन गऱ्यो भने y2 पत्ता लगाउँछौ, थर्ड इटिरेसन गऱ्यो भने y3 पत्ता लगाउँछौ। तर मैले चाहिँ अब अघिको क्वेसन अनुसार, अघिको मेरो 1 बाट स्टार्ट भयो थियो, मैले 1.5 निकाल्यो भने तिमीले फर्स्ट इटिरेसनमा कति पत्ता लाग्यो? 1.5 पत्ता लाग्यो। 1.25 दिनु 1.25 हो। यो भनेको तिमीले के निकाल्यो? y को सबस्क्रिप्टमा 1 निकाल्यो, यो y को 1.25 भयो। सिमिलरली y फेरि 1.25 मा फेरि 25 जोड्यो भने 1 कति हुन्छ? 5। यो भनेको तिमीले के निकाल्यो? y2 निकालेको हो। यहाँ त यो र यो ब्राकेटमा र यहाँ त फरक आइरहेछ। तर मैले 1.5 लिएर गऱ्यो भने 1.5 लिएर गऱ्यो भने त यो सरी 0.5 लिएर गऱ्यो भने कति हुन्छ? सुरुमा y 1.5 निकाल्छ, त्यो भनेको y1 हो होइन। अनि यो अब फेरि 1.5 मा फेरि 0.5 जोड्यो भने कति हुन्छ? 2 हुन्छ, त्यो भनेको y2 हो। यो बेला त फेरि सेम जस्तो देखिरहेछ होइन। त्यही भएर यो सबस्क्रिप्टमा भएको र यो ब्राकेटमा भएको भ्यालु चाहिँ फरक हो क्या। योले चाहिँ तिम्रो इटिरेसन जनाउँछ होइन, यो भनेको एउटा इटिरेसन, दोस्रो इटिरेसन, तेस्रो इटिरेसन जनाउँछ भने यो ब्राकेटमा भएको कुराले चाहिँ तिमीले एक्सलाई कतिले बढाइरहेछौ भन्ने कुरा चाहिँ डिसाइड गर्छ क्या। त्यही भएर यो y2 आएमा तिमीलाई चाहिँ क्वेसनमा चाहिँ y2 यसरी निकाल भनेको छ, तर तिमीले चाहिँ यसलाई चाहिँ 0.25 बाट गर्यो होइन, 0.25 बाट गर्यो र y1 निकाल्यो, y2 निकाल्यो भन्दा तिमीले कति पत्ता लाग्यो रहेछ? सुरुमा 1 अलरेडी गिभन हुन्छ, 1.25 निकाले रहेछ, 1.5 निकाले रहेछ क्या तिमीले। y2 भनेको चाहिँ तिमीले y 1.5 निकाले रहेछ। त्यही भएर यस्तो यदि यो सबस्क्रिप्टमा छ भने चाहिँ त्यो चाहिँ इटिरेसनको पत्ता ला हो। ब्राकेटमा भनेको चाहिँ के हो? तिमीले x को भ्यालुलाई बढाउँदै लाग्यो। त्यही भएर मैले निकाल्नु पर्ने चाहिँ कुन हो? यो ब्राकेटमा जति भनेको छ त्यो चाहिँ मैले निकाल्नुपर्छ है। ठिक छ, यो सबस्क्रिप्टमा 2 आयो भनेमा हाम्रो एन्सर 2 चाहिँ आएको होइन क्या है। त्यही भएर यो सबस्क्रिप्टमा भएको 2 भन्नु र यो ब्राकेटमा भएको 2 भन्नु चाहिँ एउटै होइन है। ठिक छ, कहिले एउटै हुनसक्छ। यो ठ्याक्कै दुईटा इटिरेसनमा मेरो 2 आयो भने त त्यो बेला एउटै हुन पनि सक्छ, तर मोस्ट अफ द केसमा चाहिँ तिम्रो चाहिँ याचमा डिपेन्ड हुने कुरा भयो कि। त्यही भएर यो र यो चाहिँ एउटै होइन भनेर बुझ्नु पर्यो है। ओके, सो यहाँसम्म बुझिन्छ? यो यसको ब्याकग्राउन्डहरू बुझिन्छ? सबै केसमा अप्लाई हुन्छ। यो जुन अब मेथडहरू म अप्लाई गर्छु नि सबैमा यही केसहरू अप्लाई हुन्छ, खालि फर्मुला मात्र फरक हुने हो क्या। ठिक छ, यहाँसम्म केही छ कसैलाई? ओके, अब त्यसपछि हाम्रो फर्स्ट मेथड चाहिँ युलरको मेथड, युलर्स होइन, युलर्स मेथड। अब युलर मेथडमा चाहिँ के हुन्छ भने हामीलाई चाहिँ के भन्छ अरे, तिमीलाई यसमा चाहिँ हाम्रो डेरिभेटिभ भन्ने कुरा दिएको हुन्छ, तिमीलाई डिफरेन्सियल इक्वेसन दिएको हुन्छ dy/dx। यो हाम्रो के भयो? fxy भयो। ओके, अब यसलाई चाहिँ के गर्छ भने तिमीलाई अनि एउटा इनिसियल कन्डिसन दिन्छ यसरी, yx0 = y0 भनेर। यो सधैँ गिभन हुन्छ यसरी, कि यसरी दिन्छ कि नत्र यसरी दिन्छ। x0 मा चाहिँ यसरी दिन्छ कि यसलाई चाहिँ इनिसियली भनेर, इनिसियली x एन्ड y आर यति भनेर देला होइन, यति भनेर देला, y चाहिँ यति भनेर देला, यसरी दिन सक्छ। अरू अर्को भनेको चाहिँ x चाहिँ 0 हुँदा y0 यति छ भनेर दिन सक्छ होइन, जसरी पनि दिन सक्छ। ठिक छ, अब हामीलाई क्वेसनमा चाहिँ खास गरी यो y ब्राकेट x0 र = y0 भनेर दिँदैन। हामीलाई चाहिँ ब्राकेटमा के अरे यो क्वेसनमा त नम्बर दिन्छ यसरी, y2 = यसरी 3 देला होइन, यसरी दिनु पर्ला। अब हामीले के गर्नु पर्यो भने एभ्री टाइम हामीले चाहिँ यसलाई यस्तोसँग कम्पेयर गरेर चाहिँ के भेट्छौँ भने हामीले x0 भनेको चाहिँ 2 रहेछ मेरो होइन, x0 भनेको 2 रहेछ, y0 भनेको चाहिँ मेरो कति रहेछ? 3 रहेछ भनेर यसरी बुझिन्छ क्या होइन। ठिक छ, यसलाई चाहिँ अब यसरी दिने तरिका भनेको मैले यहाँ x को भ्यालु 2 y को भ्यालु 3 यसरी पनि दिन सक्यो। x0 2 y0 3 भने यो दियो भन्दा झन् छर्लङ्गै भयो होइन। नत्र यसरी ब्राकेटमा राखेर दिएको छ भने चाहिँ तिमीले के गर्नु पर्यो? y ब्राकेट x0 = y0 सँग कम्पेयर गर्छौ, अनि x0 भनेको 2 y0 भनेको 3 चाहिँ के गर्छ? एचिभ गर्छौ। अनि फेरि के भन्छ तिमीलाई? y3 मा निकाल भन्न सक्छ, y3 मा चाहिँ कति हुन्छ भनेर निकाल्न भन्छ। सो y3 भन्यो भने अब तिमी चाहिँ यो x0 लाई बढाउँदै लागेर यसले बढाउँदै लगेर यहाँसम्म पुग्नु पर्यो। ओके, ल यो भयो होइन, यो भनेको यो इनिसियल कन्डिसनको कुरा भयो होइन।
अनि तिमीलाई यसको फर्मुला छ हैन यहाँ चाहिँ के हामीलाई चाहिँ यो x को भ्यालु चाहिँ हामीलाई थाहा हुन्छ क्या किन भन्दा बिकज म 1 सुरुमा 1 छु अहिले ल यसको केसमा 2 छ अरे सुरुमा 2 छु अब यो त के हुन्छ एभ्री टाइम h ले बढ्दै जाने यो 2 हुन्छ त्यसपछि यो 2 + h हुन्छ त्यसपछि फेरि 2 + 2h हुन्छ 2 + 3h हुन्छ h ले बढ्दै जान्छ नि त सो x भन्ने कुरा चाहिँ हामीलाई अलरेडी डिटरमाइन हुन्छ कि x भन्ने कुरा यो हुँदै जान्छ तर y भन्ने कुरा चाहिँ यहाँ डिटरमाइन हुँदैन y भन्नेकोलाई त्यही भएर फर्मुला पनि y को लागि मात्र छ कि x को लागि छैन है त्यही भएर युलरको फर्मुला अनुसार चाहिँ युलरको लागि y को फर्मुला भनेको जुन चाहिँ मैले नेक्स्ट y निकाल्दै छु त्यसको लागि त्यो फर्मुला टी भयो प्रिभियस y को भ्यालु कति थियो प्लस h टाइम्स फंक्सन अफ त्यो बेला फंक्सनको भ्यालु कति थियो त्यो चाहिँ यो चाहिँ के हो तिम्रो y को फर्मुला भयो क्या त्यही भएर x को भ्यालु चाहिँ अलरेडी प्रिडिटरमाइन हुन्छ यो हुँदै जान्छ भनेर थाहा हुन्छ हैन जस्तो सुरुमा मेरो 1 छ भने मेरो h 0.5 छ भने मेरो अब सेकेन्डमा गएर x कति हुन्छ 1.5 अझै सेकेन्डमा अझै नेक्स्टमा गएर कति हुन्छ 2 हुन्छ भनेर थाहा पाइहाल्छौ तर y चाहिँ यसरी थाहा हुँदैन y को लागि चाहिँ यो फर्मुला चाहिँ थाहा छ हुनु पर्यो यो फर्मुलाबाट सल्भ गरेर चाहिँ बल्ल निकाल्छ ठीक छ अब यसलाई मैले अलिकति सिम्प्लिफाई गर्यो भने मैले y3 पत्ता लगाउनु पर्यो भने y3 पत्ता लगाउनु पर्यो भने के गर्छु i को ठाउँमा यहाँ i + 1 भनेपछि i को ठाउँमा मैले 2 हाल्छु हैन सो 2 1 3 भयो यहाँ चाहिँ 2 हुन्छ यो h हुन्छ सो इन्टु फंक्सन अफ x2 y2 ल भनेको मतलब मेरो 3 मा मेरो थर्ड इटरेसनमा y को भ्यालु कसरी डिटरमाइन गर्ने रहेछ सेकेन्ड इटरेसनमा y को भ्यालु कति थियो प्लस h भनेको स्टेप साइज अर लेन्थ अफ x त्यसलाई केले मल्टिप्लाई रहेछ त्यो पर्टिकुलर टाइममा भएको x र y लाई चाहिँ मैले गिवन फंक्सनमा लगाएर राख्दाखेरि कति भ्यालु आउँछ त्यो दुईटाको प्रोडक्टले चाहिँ डिटरमाइन गर्ने रहेछ यो y2 सँग सम गरेर ओके सो यो चाहिँ तिम्रो के भयो फर्मुला यही एउटा मात्र छ यसमा है त त्यो y को सफिक्समा 2 हो प्लस h अलगै हो हजुर प्लस h अलगै हो नि हैन yi प्लस h इन्टु यो एउटा टर्म हो अनि yi प्लस h हो क्या yi प्लस अनि यो दुईटा एउटा टर्म के hf xi yi हो क्या h इन्टु f भनेको यो hf लेख्न मिल्ने आउँछ नि ठीक छ ओके ल अब अहिलेसम्म मैले भनेको कुरा के भने भनेर लाग्छ भने अब चाहिँ एउटा क्वेसन गर्यो भने छर्लङ्गै हुन्छ हैन मैले सुरुमा चाहिँ आफैले एप्रोच के अरे इटिरेसन वेबमा एप्रोच गरेर सल्भ गर्न खोज्छु हैन त्यसपछि म सिधै क्याल्कुलेटर गरिदिन्छु क्याल्कुलेट गर्नलाई अलिकति फर्मुला यसको चाहिँ यो च्याप्टरमा फर्मुला चाहिँ अलिकति के अरे यो छ अलिकति झ्याउ लाग्दो छ क्या अलिकति क्याल्कुलेटरमा टाइप गर्न पनि अलिकति सोच्नुपर्ने हुन्छ हैन नगर्न मिल्ने चाहिँ हैन म फर्मुलाबाट पनि गरेर सिकाइदिन्छु अनि म्यानुअली पनि गरेर सिकाइदिइहाल्छु सो तिमीलाई जुन चाहिँ सजिलो लाग्छ अभियसली क्याल्कुलेटर सजिलो लाग्छ होला हैन त्यो चाहिँ जाँचमा गर्नु सक्छ है त ओके सो मुभिङ अन टु द क्वेसन हैन एउटा क्वेसन मैले सल्भ गरेँ भने पहिला म यहीँबाट क्वेसन देखाइदिन्छु तिमीलाई म लेखिराखेँ यसलाई चाहिँ एनएम च्याप्टर 6 ल यो क्वेसन सार तलको सार्नु पर्दैन यो क्वेसन चाहिँ यहाँ चाहिँ स्मल या छ है ल गिवन द इक्वेसन दिस विथ y1 इज इक्वल टु दिस अनि एस्टिमेट y2 भनेको छ y2 पत्ता लगाउनु भनेको छ अनि के भनेको छ भन्दाखेरि चाहिँ युजिङ युलर मेथड भनेको छ ओके सो दिस इज द क्वेशन्स है ल म पहिला 2-3 स्टेप चाहिँ आफै गरेर देखाइदिन्छु त्यसपछि क्याल्कुलेटरमा हामी चेक गर्दै जान्छौँ अनि टेबल बनाएर गर्छौँ है त ल ल साह्रै क्वेसन यो न्युमेरिकल मेथड हामीलाई धेरै थ्योरी काम लाग्दैन क्या तिमीलाई जाँचमा थ्योरी भनेको फर्स्ट च्याप्टरबाट म मात्र सोध्छ हैन त्यो थ्योरी पढेर हामीलाई काम पनि छैन हैन डेरिभेसन थ्योरी केही काम लाग्दैन हामीलाई सो सिधै न्युमेरिकलतिर गई हैन हामीले पढ्नु पर्यो ओके सो क्वेसन साह्रै भने ल यसलाई एउटा क्वेसन राम्रोसँग हेर एउटा क्वेसन चाहिँ म मजाले बुझाइ हाल्छु हैन के थियो अरे क्वेसन 3x² + 1 थियो हैन सो dy बाइ यो गिवन क्वेसन नै सार राख्छु मैले यो भनेको यसलाई व्हाइट भन्दा नि ब्ल्याकमा गरौँ हैन ल 3x² + 1 गिवन छ अनि एउटा इनिशियल कन्डिसन y1 भनेको 2 तिमीलाई गिवन छ
अनि तिमीलाई अरू भनेको चाहिँ के निकाल्नु भनेको छ एच दिएको छ एकताल चाहिँ 0.5 मा निकाल रे एकताल चाहिँ 0.25 मा निकाल्नु पर्यो 0.5 को लागि छुट्टै गर्नु पर्यो यसको लागि छुट्टै गर्नु पर्यो हैन अनि कति निकाल्नु भने y2 निकाल्नु पर्यो ल y2 तिमीले हेर्ने बित्तिकै बुझिसक्यो कि 0.5 लिएर गरेछ भने दुईटा इटरेसनमा सकिहाल्छ 0.25 लिएर गरेछ भने चारवटा इटरेसन लाग्छ भन्ने कुरा बुझिसक्यो किनकि स्टार्टिङ y1 बाट भएको छ पुग्नुपर्ने कहाँ छ 2 मा हैन ठीक छ यस्तो y2 मा पुग्नुपर्ने चाहिँ हैन है फेरि y ब्राकेट 2 मा चाहिँ पुग्नुपर्ने भन्ना छ ल ओके सो अब हेर्यो भने मैले सोलुसन गरौँ हैन अलिकति राम्रोसँग गरौँ यसलाई हैन सोलुसन अब सुरुमा त के लेख्छौ जे गिभन छ त्यही कुरा लेख्छौ भनेको मतलब गिभन हैन गिभन सिभन लेखिहाल्छौ तिमीले गिभन भनेर dy by dx भनेको कति छ यही कुरा लेखे dy by dx भनेको 3x स्क्वायर प्लस 1 अब मैले यसलाई के पनि भन्न पाउँछु भने यसलाई मैले फंक्सन अफ xy पनि भन्न पाउँछु हैन यो भनेको ल यही भयो ओके अब मलाई y1 अब मैले इनिशियल कन्डिसन युज गर्नु पर्यो हैन इनिशियल कन्डिसन युज गर्नु पर्यो अल्सो के दिएको छ y1 भनेको कति दिएको छ 2 दिएको छ y1 भनेको 2 दिएको छ हैन अब यसलाई के गर्छौ भने अब यो कम्पेयरिङ भनेर लेखिरहनु पर्दैन त्यो पनि फर्स्ट टाइम तिमीहरु गरिरहेको भएर हैन कम्पेयरिङ हैन कम्पेयरिङ विथ y x0 इज इक्वल टु y0 यससँग कम्पेयर गर्यो भने तिमीले के भेट्छौ भने x0 भनेको चाहिँ 1 रहेछ है x0 भनेको चाहिँ 1 रहेछ y0 भनेको चाहिँ कति रहेछ 2 रहेछ भनेर बुझ्यो हैन यो सबै क्वेशनमा यस्तै दिन्छ क्या यति क्वेशन चाहिँ यही हो अनि एउटा इनिशियल कन्डिसन दिन्छ h को भ्यालु दिएन भने कति मान्ने कसरी मान्ने भनेर बुझिहाल्यो हैन चारवटा स्टेपमा निकाल्ने कि दुईटा स्टेपमा निकाल्ने भने बुझिहाल्यो अनि एउटा चाहिँ कतिमा चाहिँ फाइन्ड गर्नुपर्ने चाहिँ यति चारवटा कुरा मात्र तिमीलाई गिभन हुन्छ जुनसुकै क्वेशनमा पनि खाली मेथड मात्र फरक ओके अब मैले चाहिँ h को भ्यालु चाहिँ कति लिएर गइरहेको छु 0.5 लिएर गइरहेको छु सुरुमा है 0.5 लाई है त अब फर्स्ट इटरेसनमा जानुभन्दा पनि पहिला यस्तो लेखौँ न पहिला फर्मुला लेखौँ न हैन फर्मुला लेखौँ अनि बल्ल फर्स्ट इटरेसन जामला फर्मुला त इन्क्लुड हुनुपर्छ है वी नो भनेर हैन वी नो के थाहा छ भने युलरको फर्मुला वी नो युलर फर्मुलाले के भन्छ भने मलाई जुन चाहिँ मलाई नेक्स्ट y पत्ता लगाउनु पर्ने हो दैट इज yi + 1 यो चाहिँ कति हुनुपर्छ रे प्रिभियस y कति थियो त्यसमा चाहिँ h सँग f ले हैन xi yi हुनु पर्यो ल यो हाम्रो युलरको फर्मुला ओके सो अब at h is equal to 0.5 मा एड भन्दा पनि h is equal to 0.5 फर भनेर लेखौँ न फर 0.5 h is equal to 0.5 को लागि स्टार्ट गरे है अब मेरो फर्स्ट इटरेसनमा चाहिँ तिमीले कहाँबाट सुरु गर्छ भन्दा i को भ्यालु चाहिँ सधैँ 0 बाट सुरु गर्छ यहाँ चाहिँ किनकि यहाँ i - 1 भन्ने यस्तो टर्म कतै पनि छैन सजदा तिम्रो त्यो भ्यालु नआउने कस्तो त्यस्तो टर्म कुनै पनि छैन त्यही भएर चाहिँ i को भ्यालु यहाँबाट 0 बाट स्टार्ट गर्छ क्युबिक स्प्लाइनमा चाहिँ हामीले 1 बाट स्टार्ट गरेको थियो हैन सो यहाँ चाहिँ i को भ्यालु 1 बाट के रे 0 बाट स्टार्ट गर्यो भने मेरो यो फर्मुला कस्तो बन्छ y1 is equal to y0 plus hf यो भनेको फंक्सन अफ x0 र y0 भयो है त अब मलाई y0 भनेको मलाई थाहा छ माथि मैले निकालेको थिएँ त्यो भनेको 2 छ हैन प्लस h भनेको 0.5 छ अनि यो भनेको फंक्सन अफ कति 1, 2 हो हैन मेरो x0 भनेको 1 छ y0 भनेको 2 छ हैन ठीक छ सो योलाई मैले सल्भ गर्यो भने यो भनेको 2 प्लस 0.5 अब फंक्सन मलाई गिवन फंक्सन चाहिँ के छ भने 3x स्क्वायर प्लस 1 छ मलाई गिवन फंक्सन त्यही भएर यो 1 2 लाई लएर यहाँ हाल्यो भने 3 * 1 स्क्वायर प्लस 1 भयो हैन यो भनेको 2 यो भनेको भित्र 4 भयो 4 * 0.5 भनेको कति 2 भयो सो यो कति आयो 4 आयो ल y1 कति आयो तिम्रो 4 आयो है त यो y1 कति आयो 4 आयो यो y1 आउनु भनेको मतलब चाहिँ के निकाल्यो भने तिमीले y ब्राकेट 1.5 निकाल्यो क्या तिमीले
y 1.5 इज इक्वल टु कति निकाले 4 निकाले किनकि स्टार्टिङ 1 बाट भयो मैले यचमा एउटा काम गरिसकेँ फर्स्ट काम गरिसकेँ त्यही भएर x लाई कतिले बढाउनु पर्यो 0.5 ले बढाउनु पर्यो 1 लाई 0.5 ले बढाउँदाखेरि ब्राकेटमा 1.5 आउँछ र इज इक्वल टु कति भयो 4 भयो अब तिम्रो जुन चाहिँ नेक्स्ट इटरेसनको लागि चाहिने तिमीलाई के हो अब x1 चाहिँ यो ब्राकेट भित्रको भयो 1.5 हैन अनि y1 चाहिँ कति भयो तिम्रो 4 भयो क्या यसरी ठीक छ अब फेरि बल्ल तिमी के गर्छौ सेकेन्ड इटरेसन लाग्छौ हैन अब सेकेन्ड इटरेसनमा i कति हुनु पर्यो अब 1 हुनु पर्यो हैन 1 हुनु पर्यो ठीक छ यो 1 राख्यो भने यो कति हुन्छ y2 इज इक्वल टु y1 प्लस h फंक्सन अफ अब यो कति हुन्छ x1 र y1 हुन्छ फंक्सन अफ x1 र y1 हुन्छ ओके सो y1 भनेको भर्खर कति आएको छ 4 आएको छ हैन 4 आएको छ h भनेको अलरेडी 0.5 छदैछ अनि यो भनेको फंक्सन अफ 1.5 र 1.5 र कति भयो 4 भयो हैन अब अहिले इक्वेसनमा लगाएर 4 प्लस 0.5 यसमा लगाएर 3 इन्टु 1.5 को स्क्वायर प्लस 1 गर्नु पर्यो हैन यो गर्दाखेरि कति आउँछ यो गर्दाखेरि 4 प्लस 0.5 3 इन्टु 1.5 को स्क्वायर प्लस 1 गर्दाखेरि 63 बाइ 7.875 आउँदैछ यो चाहिँ 7.875 यो तिमीले के निकाले y2 निकाले हैन y2 निकाले यसलाई मैले ब्राकेट अनुसार लेखेँ भने यो भनेको 1.5 थियो यो भन्दा प्रिभियसमा अब त तिमीले x लाई 1 ले 0.5 ले बढा हो नि त सो यो कति भयो अब 2 भयो यो कति आयो 7.8 हो तिम्रो आन्सर आयो नि त तिमीलाई चाहेको यही हो नि त हैन सो यो के भयो तिम्रो आन्सर भयो क्या यही नै हैन यही आन्सर भयो कुनबाट गरेकोलाई आन्सर भयो h इज इक्वल टु यसबाट मैले अलिकति लेख्दिए भने x2 भनेको चाहिँ मेरो कति 2 आयो हैन 2 आयो अनि त्यसपछि मेरो y2 भनेको कति आयो y2 भनेको चाहिँ 7.875 आयो अहिलेको केसमा यो ब्राकेट भित्रको 2 र यो 2 मिलिरहेको छ किनकि दुई यो पनि सेकेन्ड इटरेसनमा आयो यो पनि सेकेन्ड इटरेसनमा आयो है सो मेरो आन्सर चाहिँ के भयो यदि मैले यहाँ 0.5 युज गरेको छु नि यो चाहिँ मेरो के भयो आन्सर भयो तर अब यसलाई 0.25 बाट गरौँ हैन यसलाई 0.25 बाट for h is equal to 0.25 ल यो एउटा आन्सर भयो हैन यसबाट तिमीले 7.875 निकाल्यो अब h 0.25 हुँदाखेरि फर्स्ट इटरेसन गर्नु पर्यो नि त्यसो भने फर्स्ट इटरेसनमा मेरो i को भ्यालु कति हुन्छ 0 बाट स्टार्ट गर्नु पर्यो i को भनेको 0 भयो यो कति भयो y1 is equal to y0 plus h फंक्सन अफ x0 y0 भयो हैन यहाँ खाली h को भ्यालु मात्र फरक पर्ने भयो माथि भन्दा y0 भनेको 2 छ h भनेको अब यहाँ कति हुने भयो 0.25 हुने भयो फंक्सन अफ x0 y0 भनेको 1,2 भयो हैन यसलाई लगाएर अघि जस्तै 2 प्लस 0.25 यो भनेको 3 इन्टु 1 स्क्वायर प्लस 1 भयो हैन ल यो भनेको भित्र 4 आयो 4/0.25 भनेको 1 2 र 1 भयो 3 भयो ल यो चाहिँ 3 आयो है अब यो निकालेको भनेको तिमीले कति निकाले ल भन त ब्राकेटमा कति निकाले यो भने 1.25 हो 1.25 निकाले किन अब त यहाँ अहिले त 0.25 ले बढा सो यो भनेको कति आयो y 1.25 भनेको 3 आयो यसलाई तिमीले अब लेख्नु पर्यो भने x1 भनेको चाहिँ 1.25 आयो हैन 1.25 आयो है अनि y1 भनेको चाहिँ कति आयो 3 आयो के अब फर्स्ट इटरेसन सक्यो हैन अब त्यसैगरी सेकेन्ड इटरेसनमा जान्छ अब सेकेन्डमा हैन i को भ्यालु कति हुनु पर्यो 1 हुनु पर्यो अब y2 इज इक्वल टु सिधै मैले लेखे ल y1 भनेको छ 3 ल ठिकै छ लेख्दिनु अझै एक स्टेप y1 प्लस hf फंक्सन अफ x1 y1 हुनु पर्यो ल है y1 भनेको 3 छ h भनेको 0.25 छ अनि फंक्सन अफ x1 भनेको 1.25 अनि कमा y1 भनेको 3 भयो हैन यो भयो यसलाई सल्भ गर्यो भने 3 प्लस 0.25 हैन यो भनेको 3 इन्टु 1.25 को स्क्वायर 1.25 को स्क्वायर प्लस 1 हुनु पर्यो है 1 पछाडी प्लस 1 छ है फेरि प्लस 3 गर्दैला यहाँ झुकिन्छ तिम्रो ओके सो यो भनेको कति आउँछ 3 प्लस 0.25 ब्राकेट भित्र 3 इन्टु 1.
1.25 को स्क्वायर प्लस 1 गऱ्यो भने 4.421 आउँदो रहेछ नि यो भनेको हजुर सर 4.421 ल यो y2 आयो हैन यो निकाल्यो भनेको तिमीले y ब्राकेट कति निकाल्यो 1.5 निकाल्यो अब चाहिँ 1.5 4.4 ल हेर अघिको केसमा y ब्राकेट 2 र यो y2 सेम आथ्यो तर अहिले मिलेन नि त फेरि त्यो र त्यो झुकिन्छ भनेर त्यो y2 हाम्रो सबस्क्रिप्टमा भएको 2 चाहिँ हाम्रो एन्सर हैन क्या यो ब्राकेटमा जति आयो त्यो चाहिँ हाम्रो एन्सर हो सो यसलाई मैले गर्यो भने x2 भनेको चाहिँ मेरो 1.5 आयो 1.5 आयो अनि y2 भनेको चाहिँ मेरो कति आयो 4.421 आयो के ल सो दिस इज माई एन्सर अब फेरि के गर्नु पर्यो थर्ड इटिरेसन गर्नु पर्यो ल थर्ड इटिरेसन ल तिमीहरूले ट्राई गरेर त कति आउँछ थर्डमा आएको भ्यालु कति हुनु पर्यो अब 2 हुनु पर्यो हैन म त अझै रिक्वायर्डमा पुगेको छैन नि त म त बल्ल 1.5 आएर चाहिँ मलाई 2 सम्म पुग्नु पर्यो सो y3 भनेको यसलाई गर अनि म सिधै क्याल्कुलेटर सल्भ गरेर सिकाइदिन्छु तिमीलाई hf यो भनेको x2 y2 भयो हैन यो भनेको y2 भनेको 4.421 प्लस h भनेको 0.25 ब्राकेट भित्र सिधै लेखेँ ल मैले यो भनेको 3 इन्टु 1.5 को स्क्वायर प्लस 1 ल यसलाई गरेर कति आउँछ त्यसपछि के गर भने फोर्थ इटिरेसन गर्नु पर्यो त्यसपछि फोर्थमा आई को भ्यालु 3 हालेर y4 इज इक्वल टु y3 प्लस h फंक्सन अफ x3 y3 अनि यो भनेको कति आउँछ हैन यो भनेको प्लस 0.25 3 इन्टु प्लस 1 ल सर y3 6.358 आएछ y3 इज इक्वल टु 358 35 85 ल ओके सो यो भनेको y ब्राकेट 1.75 आयो y 1.75 भनेको 6.3585 आयो सच दैट यसबाट तिमीले के पत्ता लगायो भने x3 भनेको चाहिँ 1.575 हो हैन y3 भनेको चाहिँ 6.3585 हो ल ओके यही कुरा यहाँ पनि गरिदिनु पर्यो फेरि यो y3 भनेको 6.3585 3585 प्लस 0.25 इन्टु 3 इन्टु 1.75 को स्क्वायर प्लस 1 गर्दाखेरि कति आउँछ ल यो भनेको 1.3585 प्लस 0.25 ब्राकेट भित्र 3 इन्टु 1.75 को स्क्वायर प्लस 1 गर्यो भने यो चाहिँ 3.9053 आउँदो रहेछ कति हो सर 8.9053 आएछ 8.9053 हैन ठिक छ 1.3585 प्लस 0.25 ब्राकेट भित्र चाहिँ 3 इन्टु 1.75 को स्क्वायर प्लस 1 यो गर्यो भने 8.9035 ल 8.9035 ल सो यो चाहिँ हाम्रो के भयो बल्ल y2 चाहिँ यो सरी y2 चाहिँ के भयो ब्राकेटको y2 चाहिँ बल्ल 8.9035 ल यो चाहिँ बल्ल तिम्रो के हो एन्सर हो ठीक छ बुझिन्छ यो चारवटा इटिरेसन गरेको बुझिन्छ सर ल अब म यसलाई क्याल्कुलेटर गर्छु है त क्याल्कुलेटर त अलिकति फर्मुला लगाउने मात्र त्यसो त काम सकिने र ओके सो क्याल्कुलेटरमा के गर्नु पर्यो अलिकति सजग हो यो च्याप्टरको क्याल्कुलेसनमा राख्ने क्याल्कुलेटरमा राख्ने फर्मुला चाहिँ अलिकति हुन्छ नि कन्फ्युजिङ छ क्या हैन सो म क्याल्कुलेटर गरे पनि प्रब्लम त हुँदैन तर अलिकति कन्फ्युजिङ चाहिँ छ ओके सो क्याल्कुलेटरको फर्मुला है त क्याल्कुलेटरमा फर्मुला कस्तो छ भने हैन तिमीलाई यहाँ के चाहिरहेछ भने हैन तिमीलाई चाहिँ त्यो के चाहिरहेछ एउटा चाहिँ के अरे के भन्छ रे एकैछिन ल तिमीलाई एउटा यक्स चाहिरा हो हैन के अरे तिमीलाई यहाँ मेन चाहिने भनेको त यही यो कति हुन्छ भन्ने चाहियो त हुन यहाँ यो यक्स भयो भने यो वाई भयो भने यो आउँदा यहाँ आउँदा कति चाहियो सो यसको लागि के गर्नु पर्यो भने क्याल्कुलेटरमा तिमीहरूले मैले यहाँ लेखिदिएको छ होला सायद हैन र ठिकै छ त्यो पनि हैन तिमीलाई चाहेको यो y को भ्यालु हैन के गर भने y इज इक्वल टु y को फर्मुला के थियो y प्लस h इन्टु के हो गिभन फंक्सन हो गिभन फंक्सन जे छ त्यही हो त्यही गरे यहाँ पनि y भनेको y प्लस h इन्टु गिभन फंक्सन भनेको जे छ त्यही हैन h इन्टु गिभन फंक्सन भनेको अहिलेको केसमा 3x² प्लस 1 छ भने गिभन इक्वेसन जे छ त्यही नै राख्यो हो कलन
अब यो x इज इक्वल टु के भयो x त कतिले बढ्ने हो x ले बढ्ने हो सो x भनेको x प्लस h हो एक्चुअली यो नराखे पनि हुन्छ हैन यो नराखे पनि x आफैले बढाउँदै लग्न पनि सक्छौ हैन तर क्याल्कुलेटरलाई नै काम दिएको क्या हामी x त एभ्री टाइम h ले बढ्छ अब h भनेको कति हो हैन त्यो राख्न सक्छौ h भनेको अहिलेको केसमा 0.5 राखे पनि भयो हैन h भनेको h राखे पनि भयो आफैले h पछि दिए पनि हुन्छ नत्र h त हामीलाई अलरेडी थाहा हुन्छ सो h को ठाउँमा मैले 0.5 र यहाँ पनि 0.5 राखे ल यो इक्वेसन हाल्नु पर्यो तिमीले क्याल्कुलेटरमा y इज इक्वल टु y प्लस यो फर्मुला हालेको के y प्लस h इन्टु फंक्शन थियो y प्लस 0.5 इन्टु गिभन इक्वेसन अर गिभन फंक्शन कलन x इज इक्वल टु x प्लस h भनेको 0.5 हैन त्यसपछि एउटा टेबल बनाउँछौ टेबलमा के राख्छौ भने नम्बर अफ इटिरेसन के थियो हैन त्यसपछि त्यसमा तिमीले निकालेको के हो x i y i हैन तिमीलाई चाहिने चाहिँ यो हो के या x i हुँदाखेरि y कति हुन्छ भने तिमीलाई चाहिने लास्टको आन्सर चाहिँ यो हो ल ठीक छ अर यही आन्सर आउँछ त्यो पनि एउटा कुरा हो एकचोटि माथिको इक्वेसन भनिदिनु सर म अलि उ भयो यस्तो भयो फर्मुला हालेको के सिधै तिमीलाई y को फर्मुला के छ y भनेको प्रिभियस y कति थियो y यही y युज हुने हो नि त हैन सो y प्लस h भनेको कति छ अहिलेको केसमा 0.5 एकताल राख्छु एकताल 0.25 राख्छु हैन ठीक छ 0.5 अनि गिभन इक्वेसन भनेको जस्तो त्यही अहिलेको केसमा 3x² + 1 छ भने 3x² + 1 नै राखिदिने क्या त्यो मैले यसलाई जेनरलाइज गरेर राखे भने चाहिँ यो के भयो गिभन इक्वेसन दिएछ त्यही राख्नु पर्यो हैन गिभन इक्वेसन त्यसपछि कलन अब मलाई चाहिँ यो एक्चुअली यो x = x + h नगरे पनि हुन्छ हैन नगरे पनि हुन्छ आफैले चाहिँ h को ठाउँमा एकताल सरी x को ठाउँमा एकताल 1.5 2 राखिदिन्छौ आफैले राख्दै गरे पनि भयो तर अब्भियसली यो x आफै बढाउँदै जान्छ यसले सो मैले x पनि इन्क्लुड गरेँ यो एक्चुअली यो पछाडिको पार्ट चाहिँ नराखे पनि हुन्छ क्या है यो दुईटा राख्नु पर्यो तिमीलाई चाहेको लास्टको आन्सर यही त हुने हैन ओके सो इनिशियली यो 0 छ सुरुमा मेरो x0 कति छ सुरुमा मेरो x0 1 छ हैन सुरुमा मेरो y0 कति छ 2 छ यो चाहिँ हामीलाई गिभन हो हैन 2 छ अनि यहाँ के भन्दा छ भने y1 = कति आएको छ 2 आएको छ ल यो भयो नि हैन ओके फर्स्टमा मेरो काम यो भयो अब यो इनिशियली भयो सो 0 बाट स्टार्ट गरे 1 2 मेरो त दुई स्टेपमै आउँछ नि हैन 0.5 होला है त यो चाहिँ h = 0.5 होला है त h 0.5 होला अब यहाँ निकाल्ने भनेको तिमीले x1 निकाल्ने हो यहाँ निकाल्ने भनेको y1 निकाल्ने हो यहाँ निकाल्ने भनेको x2 निकाल्ने हो यहाँ निकाल्ने भनेको y2 निकाल्ने हो हैन यो ल अब यो कति कति आउँछ ल पहिला क्याल्कुलेटरमा यसलाई टाइप गरौँ है त ओके सो मेरो के थियो फर्मुला भनेको y = y यो स्क्रिनमा देख्छ देखिरहेछ y = टाइप गरेर देखिरहेछ हजुर सर देखिरहेछ तपाईलाई टाइप गर्छु भन्दा ओके सो यो भनेको के छ y प्लस हैन अल्फा y प्लस h भनेको मलाई अलरेडी थाहा छ सो 0.5 हैन 0.5 अनि फंक्सन भनेको के छ 3x² + 1 3 अनि अल्फा x² अनि प्लस 1 ल यो भयो त्यसपछि कलन यो x को पार्ट नराखे पनि हुन्छ भनेको थिएँ हैन आफै बढाउँदै गए पनि भयो तर मैले चाहिँ क्याल्कुलेटरलाई नै काम लागेको थियो सो हाम्रो अलिकति टाइपिङ गर्न सजिलो हुन्छ ये = गर्दै गयो हुन्छ h भनेको 0.5 छ ल ओके यो राखेर के गर क्याल्क ल सबैजना यति टाइप गरेर बस अनि क्याल्क खिचेर बस ल तपाईको भयो खिचेर बसिसकेछ हौ नि ल हजुर सर भयो सर है अरुको पनि भयो भएछ ल है त सबैको हुनु पर्यो मसँग प्यारलली जाऊ के नत्र छुट्यो भने फेरि यहाँ कन्फ्युज ल के यो छ है अब यहाँको x र y को भ्यालु सुरुमा y को भ्यालु कति छ 2 छ सो 2 राख 2 अनि यो x को भ्यालु कति छ 1 ल 1 राख हैन ल यो राख्यो भने कति दियो 4 दियो हैन यो 4 दियो यो y मलाई 4 दियो अनि x पनि दिन्छ यसले x भनेको 3/2 भनेको कति भयो 1/5 दियो हैन 1/5 दियो ल ठीक छ यो भनेको y 1/5 हुँदाखेरि कति दिया हो 4 दिया हैन फेरि = अब मलाई y को भ्यालु कति चाहिने हो 4 नै चाहिने हो ठीक छ यो गर्दाखेरि कति आयो y भनेको 7.875 अनि यो भनेको 2 नै आउँछ होला अब्भियसली 2 हैन सो दैट y2 भनेको चाहिँ के भयो तिम्रो
7.875 मिल्यो नि होइन अहिलेको एन्सरसँग 0.5 को एन्सरसँग मिल्यो नि हजुर सर मिल्यो सर ल अब यसलाई तिमीहरूले के गर भने 0.25 राखेर गर अब याचको ठाउँमा चाहिँ अहिलेको इक्वेसनमा 0.25 सब्स्टिट्युट ल 0.25 को लागि है त अब त्यसको लागि इनिसियली 0 1 2 यो y1 इजिकल टु 2 नै हुन्छ हैन 1 2 चारवटा इक्वेसनसम्म जानु पर्यो चाहिँ 3 र 4 ल हेरौँ है त मिल्छ मिल्दैन यहाँ x0 y0 लेखेन है मैले तिमीले लेख है त्यो यहाँ मैले सिधै 1 र 2 बाट हेरेँ ल अब अहिलेको फर्मुलामा सचाउनु पर्यो अलिकति हैन अहिलेको फर्मुला फेरि टाइप गर्नुपर्ने हो कि के हो ल टाइपै गर्नुपर्ने ठिकै छ अल्फा y इज इक्वल टु y प्लस h भनेको 0.25 0.25 ब्राकेट 3x स्क्वायर प्लस 1 3 अल्फा x स्क्वायर प्लस 1 हैन त्यसपछि ब्राकेट क्लोज भयो कलन x भनेको x प्लस h भनेको x प्लस h भनेको 0.25 ल 0.25 ओके यो गरेर क्याल गर अघि जस्तै सुरुमा 2 देऊ सुरुमा 2 छ त्यसपछि यसको भ्यालु 1 छ यो राखेर हेरौँ है त अब ल यसले मलाई दियो यहाँ 3 दियो यो y को भ्यालु दिन्छ यसले यो 3 दियो x को भ्यालु 1.25 आउनु पर्यो 5/4 भनेको 1.25 नै होला हैन 1.25 आयो सच दैट y 1.25 भनेको के भयो 3 भयो ल यो भयो हैन फेरि इक्वल टु ठिकै छ यही राख्ने यो 4 आयो 4 थियो सेकेन्डमा सेकेन्ड 4 थियो क्यालकुलेटरमा पनि 4.4218 आउँछ 4.41 आएछ हैन हजुर 5/4 हामीले 0.25 नै राखेको 0.25 ठिक छ ल यहाँ चाहिँ कति हो यहाँ त 3 यहाँ 3 दिनु पर्यो हैन 3 थियो अनि यहाँ चाहिँ कति छ 1.25 आफै अपडेट हुनुपर्ने 25 हैन यो राख्दाखेरि कति आयो यति आयो हैन 4.421 आयो हैन ए 4.421 आयो यो चाहिँ कति आउँछ 3/2 भनेको 1.5 आयो ल यो भनेको y ब्राकेट 1.5 भनेको त्यही 4.421 भयो फेरि इक्वल टु गर ओके यही चाहिने हो 4.428 ठिकै छ हैन इज इक्वल टु गर यति आयो 187/32 भनेको 5.84 आयो कति आयो 6 कति आएको थिएन यहाँ आफूले टाइप गर्नुपर्ने भइरहेको रहेछ 6.35 3/2 93 यहाँ कस्तो नमिलिरहेको यहाँ चाहिँ हाम्रो आफैले टाइप गर्नुपर्ने भइरहेको रहेछ 4. y इजिकल टु y प्लस 0.25 यहाँ टाइपै गर्नु नपर्ने थियो त किन टाइप गर्नुपर्ने बनाइरह्यो यो भयो अब x भनेको 1.5 भएन 1.5 ल यो गर्दाखेरि कति आउँछ यति आयो यो भनेको 6.3485 अनि यो भनेको कति आयो 7/4 भनेको 1.75 आयो ल ठिक छ 6.3485 यही आफै हुनुपर्ने भइरहेको रहन्छ क्या यो भयो यो भनेको 1.75 x को भ्यालु एहे मैले यो किन नभएको बुझेँ यहाँ x इजिकल छुट्या रहेछ कि मेरो है त्यही भएर नभइरहेछ तिमीहरूको त छुट्या छैन नि हजुर सर हाम्रो आफै भइसक्यो मेरो त यहाँ छुट्या रहेछ त्यही भएर है मैले आफै दिनु पर्यो यहाँ 8.9 आयो हैन यो भनेको 8.89 त्यस्तै आयो यो भनेको 2 आउँछ ल ओके सो मैले x इजिकल टु दिन बिर्सिया रहेछ त्यही भएर चाहिँ हैन मैले आफै अपडेट गर्नुपर्ने भइरहेछ यहाँ ल यो बुझ्यौ नि बुझे सर हजुर सर ल तिमीले यसरी पनि गर्न पायो हैन अब अगाडि गरे जस्तै हैन सजिलो त पक्कै यही हुन्छ धेरै नै क्यालकुलेट तर यस्तो यो क्यालकुलेटर गर्दा चाहिँ के हुनु पर्यो भने अलिकति चाहिँ हामीले ल्याङ्ग्वेज चाहिँ बढी लेखिदिनु पर्यो हैन यो सबै अगाडिको डिस्क्रिप्सन सबै लेखिहाल्छौ फर्मुलाहरू सबै लेखिहाल्छौ हैन अब यसमा चाहिने कुराहरू के छ त्यो सबै लेखिदिनु पर्यो यो क्यालकुलेट गर्दा अलिकति फास्ट आउने भएको भएर हैन अलिकति यसमा किनकि यो क्यालकुलेट गर्दाखेरि अलिकति थ्योरीहरू लेखेन भने चाहिँ हैन हामीलाई त क्यालकुलेसन गरेको देखाउनु पर्छ क्या है त्यही भएर साइडमा कति ल्याएर यसरी गरेको भन्ने चाहिँ इन्क्लुड गर्दै हुन्छ ओके सो यो दिस इज माई युलर मेथड हैन युलर ल
अब जस्तो सुकै आए पनि गर्न सक्छौ होला यसलाई यसको अरू भेराइटी छैन कि खालि यसरी नै दिन्छ क्वेसन हैन dy/dx दिन्छ अनि तिमीलाई यसरी सल्भ गर्नु पर्यो ओके ल अलिकति टाइम रहेछ म तिमीहरूलाई चाहिँ अर्को मेथड चाहिँ के अरे के गर्छु भनिदिन्छु हैन कस्तो छ त्यो मेथड चाहिँ ठ्याक्कै युलर पनि अप्लाई गर्नुपर्ने हुन्छ यो ह्युन्स मेथड भन्छ हैन यसको अर्को नाम भनेको चाहिँ मोडिफाइड युलर हो यो चाहिँ हैन मोडिफाइड युलर मेथड भन्छ युलरको मोडिफाइड फर्म यसलाई चाहिँ प्रेडिक्टर एन्ड करेक्टर मेथड पनि भन्छ ल सर हामीले पढ्न लागेको तीनटा मेथडमा एउटा सोध्ने सर एउटा सोध्छ तर जेनरली हामीलाई चाहिँ अहिलेसम्म क्वेसनमा हेऱ्यो भने यो आरके सोधिरहेको हुन्छ रन्जी कुत्ताको फोर्थ अर्डर सोधिरहेको हुन्छ जेनरली चाहिँ हैन यो चाहिँ सोधिरहेको हुन्छ है ठिक छ हुन्छ ओके ल यो लेन्दी छ के यो आरके चाहिँ हैन अर्को क्लासमा आज चाहिँ भ्याइदिएन सो यो प्रेडिक्टर करेक्टर मेथड हैन प्रेडिक्टर र करेक्टर मेथड पनि भयो ह्युन्स भन मोडिफाइड युलर भन जेसुकै भन यो चाहिँ यसको नामहरु भयो हैन अब यसमा पनि गर्ने काम सबै त्यही हो अगाडि जे छ पहिला गिवन फंक्सन दिन्छ त्यसपछि तिमीलाई चाहिँ त्यो इनिशियल कन्डिसन दिन्छ त्यसपछि यसमा निकाल भनेर चाहिँ भ्यालु दिन्छ अब यो चाहिँ अलिकति मोडिफाइड किन छ भने हामीले चाहिँ यसमा युलरको लाई चाहिँ अलिकति कसरी मोडिफाई गरेछ भने यहाँ चाहिँ दुईटा कुरा निकाल्छ एउटा चाहिँ हामीले अघि जस्तै yi+1 भनेको चाहिँ yi+1 भनेको पहिला के थियो y को भ्यालु प्लस h/2 m1 + m2 हो के यसको चाहिँ फाइनल यो चाहिँ y m1 + m2 यो चाहिँ यसको फर्मुला भयो तर यहाँ जुन चाहिँ यो m1 र m2 देखिरहेछ त्यसको पनि आफ्नै फर्मुला छ m1 भनेको चाहिँ m1 भनेको चाहिँ फंक्सन अफ x0 सरी xi भनौं न फंक्सन अफ xi र yi हो भने m2 भनेको त्यसको नेक्स्टमा के छ भन्ने मतलब x नेक्स्टमा कति बन्यो र y नेक्स्टमा कति बन्यो भन्ने चाहिँ यो चाहिँ यसको फर्मुला छ क्या हो अनि तिम्रो यो xi र yi त तिमीसँग सुरुमै हुन्छ हैन यो तिमीसँग यो xi जस्तो मसँग मैले चाहिँ सुरुमा 1 बाट स्टार्ट गरे भने तिम्रो x ल i को भ्यालु सुरुमा कति मान्छौ 0 मान्छौ तिमीसँग x0 पनि हुन्छ y0 पनि हुन्छ यो त हुन्छ तिमीसँग तर xi+1 पनि हुन्छ तिमीसँग किनकि यसलाई अब 0.5 ले बढाखा भने 1.5 हुन्छ तर तिमीसँग यो yi+1 भन्ने चाहिँ हुँदैन के यहाँ चाहिँ हैन यो yi+1 भन्ने चाहिँ हुँदैन त्यही भएर तिमीले के गर्नु पर्यो भने यो अब यो m1 र m2 लाई यहाँ राख्यो भने यहाँ राख्न सकिने हाल्छ हैन yi + h/2 फंक्सन अफ xi yi प्लस फंक्सन अफ xi+1 yi+1 हुन्छ यसलाई यो m1 m2 को ठाउँमा राख्यो भने हैन मलाई त यो राख्नु भन्दा पनि यो yi+1 को भ्यालु चाहिँ मसँग हुँदैन क्या यसको लागि के गर्नु पर्यो भने यसलाई निकाल्नलाई फेरि के गर्छौ तिमीले युलर फर्मुला युज गर्छौ yi प्लस अघिकै h फंक्सन अफ xi र yi भन्छ क्या xi र yi हैन अझ यसलाई राम्रोसँग लेख्यो भने यो भनेको yi प्लस यसलाई अझ राम्रोसँग लेख्यो भने h यो फंक्सन अफ xi yi भनेको त यही m1 हो नि त हैन सो यसलाई अलिसम्म लेख्यो भने यसरी लेख्न मिल्छ क्या यसरी ल यो चाहिँ के गरेको यो चाहिँ युलर मेथडबाट निकाल्छ हैन तिमीलाई चाहिने आन्सर चाहिँ फेरि यो है यो चाहिँ तिम्रो आन्सर हो तर यसमा चाहिँ यो yi+1 र यो yi+1 चाहिँ फेरि फरक हो हैन अब यहाँ मैले के लेख्दैछु भने यो y चाहिँ तिम्रो चाहिँ यो चाहिँ करेक्टर हो हैन यो चाहिँ प्रेडिक्टर हो क्या है यो yi+1 भनेको चाहिँ तिम्रो प्रेडिक्टर गरेको युलर मेथडबाट चाहिँ निकालेको हुन्छ त्यो यो चाहिँ के को लागि मात्र युज हुन्छ भने यो m2 निकाल्न मात्र युज हुन्छ क्या हैन अनि यो m1 र m2 आएपछि जुन चाहिँ लास्ट फाइनलमा भ्यालु आउँछ यो yi+1 चाहिँ बल्ल हाम्रो आन्सर हो यो यो पनि yi+1 हो यो पनि yi+1 हो तर तलको yi+1 भनेको चाहिँ युलर मेथडबाट निकालेको के को लागि भन्दा m2 निकाल्नलाई हैन जुन चाहिँ प्रेडिक्टर भन्छ यसलाई अनि यो माथिकोलाई चाहिँ के भन्छ करेक्टर भन्छ जुन चाहिँ हाम्रो के हो रिक्वायर्ड आन्सर चाहिँ यसमा आउँछ है त रिक्वायर्ड आन्सर चाहिँ यसमा आउँछ अलिकति कन्फ्युजिङ छ है यो चाहिँ ठीक छ यो दुईटै yi+1 निकालेछ त्यो भएर कुन चाहिँ yi+1 चाहिँ हाम्रो के अरे म्याचिङ हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो यो yi+1 भनेको चाहिँ m2 निकाल्नको लागि मात्र हो भने हाम्रो जुन चाहिँ हामीलाई चाहिने भ्यालु हो त्यो चाहिँ यो माथिको c मा दिन्छ yi+1 को करेक्टर है यसलाई c र
p नलेखिकन यसलाई yi + 1 यसलाई yi + 1 को ड्यास लेखे पनि हुन्छ, जे गरे पनि हुन्छ। ठीक छ ल, यो चाहिँ यसको के भयो फर्मुला भयो हैन, यो फर्मुला भयो। यो पनि त्यस्तो विधि गाह्रो त छैन हैन, त्यस्तो विधि गाह्रो छ नि, तर अलिकति यहाँ दुई ठाउँमा y निकाल्नु पर्ने भएर अलिकति कन्फ्युजिङ चाहिँ हुन सक्छ के है। ल ठीक छ यो कुरा ल। ओके, सो एउटा क्वेसन यसको पनि म गराउँछु है त, अनि त्यसपछि त्यति नै लास्ट गरौँ आजलाई। यो भयो यो भयो, सो यो ल यो क्वेसन, यो त फर्मुलै भयो यो क्वेसन। ल, given the equation this with this, estimate this using Humes। अब मेरो यहाँ स्लाइडमा लेख्दाखेरि कुनै कता ठुलो बनेछ होला, कतै केही सानो बनेछ होला नि। सो मेरो तिमीले एक्जामको पढ्ने बेला चाहिँ भिडियोबाट पढ है, नोटहरू त अब म स्लाइडहरू दिँदा हाल्छु, तर पनि यो भिडियोबाट पढ्ने गर, कतै सानो भएको छ कतै ठुलो भइरहेछ होला नि त्यो टाइप गर्दाखेरि। ल ओके, सो गिभन दिस विथ y1 = दिस, एस्टिमेट दिस युजिङ ह्युम्स भनेर याद चाहिँ कति दिएछ 0.25 भन्ने दिएको छ। सो 0.25 भन्ने बित्तिकै 4वटा स्टेपसम्म जानु पर्यो भनेर बुझिहाल्छ होइन। ल यो क्वेसन सार्यो भयो सर, सार्यो। ओके, सो यसलाई पनि अब हामी सल्भ गर्न ट्राई गरौँ है त। अघि जस्तै तिमीलाई ल म सिधै सोलुसनबाट गएँ, सोलुसन मलाई गिभन यसको क्वेसन देखाउनु न, अलिकति बाँकी थियो। ल अहिलेसम्म तिमीलाई आरकेबाटै सोधिरहेछ, तिमीले मोडल क्वेसन पनि हेर्न सक्छौ होइन। तिमीलाई अहिलेसम्म मैले मोडल क्वेसनमा मैले पढाएको कुराहरू र असाइनमेन्ट भएको कुरा र मोडल क्वेसन ट्याली गऱ्यो भने अहिलेसम्म सबै गर्न सक्छ होला सायद होइन, कुनै पनि मिस जाँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। भयो सर मोडल क्वेसनहरू है। ल ओके, मोडल क्वेसन चाहिँ आफै साइड बाई साइड हेर्दै जाऊ है, त्यो मैले त्यो गराउनु पर्दैन होला। सो गिभन मलाई के छ भने dy/dx भनेको कति छ 2y/x छ हैन, 2y/x छ। ठिक छ, यसलाई मैले के भन्न सक्छु अघि जस्तै फङ्सन र x र y को टर्ममा भन्न सक्छु। सो यो भयो। अब अगेन यहाँ के दिइरहेछ y कति दिएको थियो ब्राकेटमा y1 हो हजुर, y1 = 2 अल्सो होइन, अल्सो यो भयो। अब मैले यसलाई सिधै कम्पेरिङ गरिराख्नु परेन। सो x0 भनेको मेरो 1 भयो, y0 भनेको मेरो 2 भयो। ल यो त सकिहाल्छ। ओके, अब यहाँ के भन्दैछ भने तिमीहरूलाई अनि फाइन्ड गर्नुपर्ने कतिमा हो y ब्राकेट 2 मा कति हो भनेर निकाल्नु भन्दैछ, अनि h भनेको के दिइरहेछ 0.25। ल यो सबै गिभन कुरा हो। अब h 0.25 भएपछि सुरुमा मैले के लेख्छु ह्युम्सको फर्मुला लेख्छु, अघि लेखाएको फर्मुला ह्युम्सको फर्मुला विनो भनेर हैन, विनो भनेर ह्युम्सको फर्मुला। न्युमेरिकल मेथडमा फर्मुला लेख्न जरुरी छ है, सिधै सल्भ गर्न थाल्यो भने काम छैन हैन। फर्मुला लेख्छु, फर्मुलाले के भन्छ मलाई नेक्स्ट y निकाल्नु पर्यो भने मैले प्रिभियस y, त्यो भएर मैले पनि लेखिदिइरहेको छु क्या, तिमीहरू चाहिँ फेरि अल्छी गर्छौ भनेर म आफैले पनि फर्मुला लेखिरहेको छु। यो भनेको h/2, यो भनेको m1 + m2 यसो लेख्छौ। वेयर m1 भनेको चाहिँ फङ्सन अफ xi र yi हो हैन, अनि m2 भनेको चाहिँ फङ्सन अफ xi + 1 ब्राकेट कमा y + 1 हो। यो भयो। अनि एउटा कुरा मैले भन्न अघि छुटायो हुन त यहीँ भने पनि केही प्रब्लम भएन नि। तिमीहरूले त्यो कुनै त्यो बुकहरू हेऱ्यो भने म्यानुअल बुकहरू अरू सोलुसन तिम्रो गाइड्स जस्तो हेऱ्यो भने त्यहाँ के पनि देख्छौ भने यो m1 को अगाडि यहाँ h और m2 को अगाडि h देख्छौ। ठिक छ, अब यहाँ h लेखेर यो h हटाउनु र यहाँ h लेखेर यहाँ h हटाउनु एउटै कुरा, किनकि m1 को पनि यो m2 मा नि h आछ। सो दुईटालाई कमन लियो भने h बाहिर आउँछ। त्यही भएर यस्तो पनि देख्छौ क्या, m1 को ठाउँमा यहाँ h लेख्ने, m2 को ठाउँमा यहाँ h लेख्ने, अनि यहाँ माथि चाहिँ फर्मुलाबाट h हटाउने, त्यो पनि देख्छौ। तर त्यो फेरि यो यहाँ पनि यसले मल्टिप्लाई गर्नु पर्यो, यहाँ पनि यसले मल्टिप्लाई गर्नु पर्यो। सो दुई ठाउँमा मल्टिप्लाई गर्नुभन्दा एकै ठाउँमा कमन लिएर मल्टिप्लाई गर्यो भने सजिलो हुन्छ नि त। सो यो h चाहिँ मेरो के भयो यहाँ माथि लेखिदिएको है। त्यसरी तिमीले यहाँ h पनि देख्छौ, यहाँ पनि h देख्न सक्छौ।
त्यो भन्नु र यो भन्नु एउटा फेरि यहाँ पनि एच राखेर यहाँ माथि चाहिँ फेरि हैन यहाँ पनि फेरि एच चाहिँ राख्ने हैन ठीक छ ओके ल यो भन्न खोजेको मैले हैन यो भयो अनि फेरि अर्को लास्टको भनेको अल्सो yi + 1 यसलाई मैले करेक्टर मान्दियो भने यो मेरो प्रेडिक्टर भयो भने यसलाई मैले के मान्छु भन्दाखेरि yi + h फंक्सन अफ xi yi such that यसलाई मैले के भन्न सक्छु yi + h m1 भन्न सक्छु ल ओके सो दिस इज द वान मेरो फर्मुला यति भयो अब फर्स्ट इटिरेसन मेरो आई कति हुन्छ 0 हुन्छ हैन 0 हुन्छ अब यो कति भयो भन्दाखेरि y1 = y0 h भनेको कति 0.25 0.25/2 भनेको 0.125 हैन किन बडी क्याल्कुलेसन गरेर राख्ने यही घटाइदिउँ हैन सो यो भनेको m1 + m2 भयो ल यसलाई मैले c लेखिराखेँ हैन अनि m1 भनेको के भयो m1 भनेको फंक्सन अफ x0 र y0 भयो हैन x0 र y0 भयो ठीक छ साइड बाइ साइड पनि लेखेँ मैले हैन खास गरी यो m2 चाहिँ तिमीले पहिला त्यो y i + 1 क्याल्कुलेट गर्नुपर्छ अनि बल्ल निक्लिन्छ हैन x1 र y1 भयो हैन ल हेर तिमीसँग x0 छ हैन x0 त छ नि फंक्सन अफ x0 भनेको 1 छ यो भनेको 2 छ सच दैट मैले यसलाई लिएर 2y/x हैन 2y/x छ नि त मेरो फंक्सन सो 2 2 जा 4/1 भनेको कति आयो 4 आयो यो 4 आयो ल हेर तिमीसँग x1 पनि छ कति छ भन्दाखेरि तिम्रो x 0.25 हो यसपछि आउने x भनेको त के हो मेरो 1 बाट सुरु भन्छ सो यो x1 भनेको कति 1/25 हो तर यो y1 छैन के तिमीसँग त्यो y1 निकाल्नलाई चाहिँ के गर्नुभयो तिमीले प्रेडिक्टर गर्नुभयो हैन भनेको मतलब y1 p = पहिला y कति थियो ल y1 भनेपछि पहिला y 0 थियो प्लस h फंक्सन अफ x0 y0 हैन यो भयो अब y0 भनेको मेरो कति छ 2 छ अनि h भनेको 0.25 छ अब यो फंक्सन अफ x0 y0 भनेको अलरेडी 4 छ यो भयो m1 हो नि त त्यो भनेको ल यसलाई यहाँ लेखेर यहाँ m1 भनेर राखिदिन्छु है त सो 2 + 0.25 इन्टु m1 भनेको कति भयो 4 भयो हैन 4 भयो त्यही भएर यसलाई मैले सल्भ गरे भने कति आउँछ 4 1 आयो 3 आयो ल 3 आउँछ हैन हो यो 3 चाहिँ बल्ल मलाई के हो काम लाग्ने कुरा हो क्या यो फाइनल 3 हैन नि फेरि मेरो मलाई अघि जस्तै त्यो y1 जति निकाल त्यो 3 चाहिँ यो 3 मेरोलाई रिक्वायर्ड हैन मैले त यो m2 निकाल्नेलाई बल्ल चाहिने 3 हो अब बल्ल लगाएर मैले यहाँ फंक्सनमा हाल्छु x1 भनेको 1.25 छ किनकि मेरो पहिला 1 थियो मैले 0.25 ले बढाइदिसके y1 भनेको कति आयो 3 आयो त्यही भएर 2 * y भनेको दैट इज 3 अपन x भनेको 1.25 सच दैट 6 अपन 1.25 भनेको कति आउँछ 6 / 1.25 भनेको कति आयो 4.8 आउँदो रहेछ हैन सो यो कति आयो 4.8 हो अब बल्ल तिमीसँग m1 पनि आयो m2 पनि आयो अब बल्ल लगाएर के गर्छ यसलाई राख्छौ सो यसलाई y1c भनेको चाहिँ y0 भनेको कति थियो 2 + 0.125 m1 भनेको 4 प्लस m2 भनेको 4.8 भयो यो गर्दाखेरि कति आउँछ यो गर्दाखेरि 2 + 0.125 8.8 3.1 आउने रहेछ नि यो भनेको 3.1 हो यो चाहिँ बल्ल मलाई चाहिने हो क्या यो चाहिँ बल्ल मलाई चाहिने भनेको मतलब यो मैले कति निकालेको y अघि जस्तै 1.25 भनेको चाहिँ बल्ल कति आयो 3.1 आयो कि यो चाहिँ बल्ल चाहिने मलाई चाहिँ यो त्यही भएर मैले यसलाई कम्पेयर गरेँ भने x1 भनेको चाहिँ 1.25 आयो अघि जस्तै अनि y1 भनेको चाहिँ 3.1 भयो अब यही दुईटालाई लिएर फेरि फर्दर अगाडि बढ्नु पर्यो ल बुझ्छ यो ह माथि m1 निकालेको भन्दिनु न सर एकचोटि के निकालेको त्यो m1 र m2 निकालेको म कन्फ्युज भएँ m1 निकाले भनेको त के हो यो फंक्सनमा फंक्सन तिम्रो के छ 2y/x हो नि हैन हो फंक्सन तिम्रो 2y/x देछ नि हैन अब तिम्रो यो x0 भनेको 1 y0 भनेको 2 यो 1 र 2 लाई लिएर यहाँ हाल न 4 आउँछ नि हैन हो सर m1 बुझ्छ हो अब m2 निकाल्नेलाई के भन्छ भने तिमीलाई x1 र y1 चाहिरहेछ क्या अब x1 त थाहा छ किन थाहा छ भन्दा बिकज x लाई मैले h ले बढाइरहेछ सुरुमा यहाँ 1 थियो x अब यसमा 0.5 बढायो भने सरी 0.25 बढायो भने 1.25 हुन्छ
सो x1 त मलाई थाहा छ तर y1 मलाई थाहा छैन यसलाई मैले के गर्नु पर्यो युलर मेथडबाट सल्भ गर्नु पर्यो त्यही भएर यो y1 लाई मैले के मान्छ प्रेडिक्टर मानिस कन्फ्युज नहो के यो y1 र यो y1 एउटै हो भनेर झुकिन सक्छ त्यही भएर यसको कन्भेन्सन मैले फरक गरिदिरहेको छु कि माथि c लेखिदिरहेको छु तल p लेखिदिरहेको छु हैन त्यही भएर अब y1 निकाल्ने बेला y0 प्लस यो चाहिँ अघिको युलर मेथड हैन युलर मेथड किनकि i त यहाँ सबै 0 छ सो जहाँ i देख्छु सबै 0 हाल्नु पर्यो फर्स्ट इटरेसनमा त हैन त्यही भएर x0 y0 यो भनेको के हो m1 हो हैन सो y0 भनेको 2 छ प्लस h भनेको 0.25 छ अनि यो भनेको m1 भनेको 4 छ सो यसलाई सल्भ गरेर नि कति आयो 3 आयो हो अब यो x1 भनेको 1.25 आयो हो यो y1 भनेको भर्खर निकालेको 3 आयो अब अघि जस्तै 2y/x मा राख्छौ हैन 2 भनेको 2 नै भयो y भनेको 3 भयो अपन x भनेको कति आयो 1.25 आयो हैन यो गर्दा सल्भ गर्दाखेरि कति आयो 4.8 आयो अब तिमीसँग m1 पनि छ m2 पनि छ अब तिमीलाई यहाँ सबै भ्यालु थाहा पाएपछि के गर्छौ भने बल्ल यो y1 c मा लगेर सबै भ्यालु हाल्दिन्छौ y0 भनेको 2 h/2 भनेको 0.125 अनि m1 भनेको 4 m2 भनेको 4.8 सो यसलाई सल्भ गरे भने 3.1 आयो हो यो सी कन्भेन्सन फलो गरेको चाहिँ बल्ल हाम्रो रिक्वायर्ड एन्सर के यो 3 चाहिँ हैन के हाम्रो किनकि त्यो पनि y1 हो यो पनि y1 हो तर हामीले चाहिने चाहिँ यो करेक्टरको यो y1c चाहिँ यो हामीलाई चाहिने हो ठीक छ अघि जस्तै अब यो y1c हो यसलाई मैले अघि जस्तै ब्र्याकेट फर्ममा लेखाए भने त कति हुन्छ y 1.25 हो 1.25 भनेको त्यही 3.1 आयो अघि जस्तै गर्यो भने यो x1 आयो यो चाहिँ y1 आयो क्या ल बुझ्छ बुझ्यो सर हजुर अरु कसैलाई केही कन्फ्युजन छ भने सोध है ल अब यसको सेकेन्ड इटरेसन गरौँ है त ल यसको सेकेन्ड इटरेसन यो अलिकति झ्याउ छ क्या यो एकदम हुन्छ लेन्दी जस्तो हुन खोज्छ हैन सो यसको सेकेन्ड इटरेसन हेर्यो भने सेकेन्ड इटरेसन ल सेकेन्ड इटरेसनमा तिम्रो अब i को भ्यालु कति हुन्छ 1 हुन्छ हैन i अब कति हाल्छौ 1 हाल्छौ सच दैट y2c = y1 plus 0.125 m1 plus m2 अब जहाँ जहाँ i देख्छौ त्यहाँ त 2 हाल के रे 1 हाल क्या m1 निकाल्दाखेरि अब के चाहिन्छ फंक्सन अफ x1 र y1 चाहिन्छ m2 निकाल्ने बेला तिमीलाई के चाहिन्छ फंक्सन अफ x2 र y2 चाहिन्छ तर y2 हामीसँग छैन हैन ल ठीक छ ओके यो भनेको x1 र y1 हामीले भर्खर निकालेको थियो फंक्सन अफ x1 भनेको 1.25 y1 भनेको 3.1 छ हैन 3.1 छ सच दैट यसलाई के गर्नु पर्यो 2 इन्टु y1 भनेको 3.1 भयो अपन 1.25 आयो यो गर्दाखेरि 3.1 इन्टु 2 डिभाइड बाइ 1.25 गर्दाखेरि कति आउँछ भन्दाखेरि 4.96 आउँदो रहेछ है 4.96 आउँछ यो चाहिँ ठीक छ गरिरहेछ नि तिमीहरु पनि हजुर आफै गर्यो भने बल्ल बुझ्छ क्या मैले गरेको भरमा चाहिँ हेरे थियो भने पछि भिडियो हेर्नु तिमीहरु फेरि झुकिन सक्छ हैन ओके सो m2 चाहियो m2 निकाल्नु भन्दा पहिला त मलाई y2 चाहिन्छ y2p चाहियो मलाई y2p भनेको चाहिँ यो p र c लेखेर कन्फ्युज हुन्छ भने तिमीहरु आफै बुझ्दा हुन्छ यो c र p लेखिरहनु जरुरत पनि छैन हैन आफैले बुझ्नको लागि मात्र हो यो भनेको y1 प्लस h भनेको 0.25 इन्टु m1 भनेको कति छ 4.96 छ हैन y1 भनेको 3.1 प्लस यो रिमेनिङ यति भयो सो मैले यसलाई क्याल्कुलेट गरे भने 3.1 प्लस 0.25 इन्टु 4.96 गर्यो भने 4.34 आउँछ ओके सो यो कति आयो 4.35 आयो ल अब तिमीसँग y2 पनि आयो अब y2 लाई लिएर यहाँ माथि हाल्दिन्छौ त्यसमा y1 हाल्दाखेरि चाहिँ हामीले 3.1 नै हाल्ने हो सर त्यसमा हो लास्टमा त्यही त भने मैले जुन चाहिँ करेक्टरबाट निकाल्नु त्यो चाहिँ हामीलाई रिक्वायर्ड हो के यो 3 भनेको त m2 निकाल्न मात्र हो के हैन ए हुन्छ सर त्यही भएर झुकिन्छ भन्दा y1 दुईटै छ तर मैले चाहिँ यो c लेखेको चाहिँ मलाई युज गर्ने हो क्या यो 3 चाहिँ मैले m2 निकाल्ने बेला मात्र हो ओके यो भनेको x2 भनेको यहाँ कति हुन्छ 1.5 हुन्छ किनकि अघि 1.25 थियो अब फेरि 0.25 ले बढ्यो नि त हैन सो 1.5 भयो y2 भनेको कति भयो 4.34 भयो हैन अब अघि जस्तै 2 इन्टु 4.34 अपन यो भनेको 1.5 छ हैन ल यो भनेको 2 इन्टु 4.34 डिभाइड बाइ 1.5 गर्यो भने आउने भनेको 5.7866 हैन यो भनेको 5.7866 आउँदो रहेछ हैन ल अब तिमीसँग फेरि m1 पनि आयो
फेरि m2 पनि आयो। अब y2c भनेको चाहिँ या y1 भनेको कति हो 3.1 प्लस h/2 भनेको 0.125, m1 भनेको 4.96, m2 भनेको 5.78 5.7866। ल यसलाई सल्भ गर्यो भने ल 3.1 प्लस 0.125 ब्राकेटमा 4.96 प्लस 5.7866 गर्यो भने यसबाट दिने भनेको 4.4433 हैन 4.4433 आउँदो रहेछ। ल हो यो चाहिँ मलाई चाहिने हो क्या फेरि। अब यसलाई फेरि मैले ब्राकेटको फर्ममा लेखेँ भने यो मलाई चाहिँ 1.5 दिया हो हैन 4.4433। ल यसलाई मैले अघि जस्तो लेखेँ भने y2 चाहिँ मेरो 4.4433 आयो अनि x2 चाहिँ मेरो कति आयो 1 आयो क्या। ल 1.5 आयो ठिक छ। अब फेरि अझै दुईचोटि गर्नु पर्यो किनकि जम्मा 1.5 आएर चाहिँ हाम्रो त यहाँ ब्राकेटमा कति ल्याउनु पर्यो 2 ल्याउनु पर्ने। ल त्यो चाहिँ मैले तिमीलाई छोडेँ है त। ल तिमीले के गर भने मलाई थर्ड इटिरेसनमा कति आयो m1 कति आयो m2 कति आयो र त्यसमा y ब्राकेट 1.75 कति आयो निकाल। त्यसै गरी फोर्थ इटिरेसनमा m1 कति आयो m2 कति आयो र त्यसको करस्पोन्डिङ y ब्राकेट 2 कति आयो निकाल। ल यति निकाल त तिमीले दुईटा इटिरेसन मैले गर्दै अनि यति निकालेपछि क्याल्कुलेटरबाट अघि जस्तै फेरि म गराइदिन्छु। ल बुझिन्छ यो कुराहरू? नबुझेको छ भने सोध के अरे कसैलाई केही कन्फ्युजन छ भने के गरे जस्तो भइरहेछ भने सोध। छ छैन होला हैन? ओके ल यो दुईटा ट्राई गर। ल त्यति बेलासम्म तिमीहरूको एटेन्डेन्स पनि गरिदियो। अब एटेन्डेन्स गर्यो भने फेरि भागिहाल्छ त्यही भएर मलाई एटेन्डेन्स गर्नै मन लाग्दैन हैन। ए गयो त ओके सो एटेन्डेन्स पनि सुन हैन टाइम लस किन गराइदिने। ल आशुतोष प्रेजेन्ट सर। अवशेष हैन अभिलेख यस सर। आजीवन सर उसको बत्तीको आचार्य भर्खरै फोन गरेको थियो। कसको आजीवनको? आजीवनको हजुर। ओके अमित यस सर। अमित विक्रम अमित कुमार यस सर। को बोले हो दुईटै बोले हो? कुन चाहिँ अमित बोले? हैन अमित विक्रम बोले। ए अमित कुमार छैन? ओके अमलेश सर अमलेश अनिल छैन? अनिल पनेरू छौ हैन? अंकित यस सर। अनुज यस सर। अपेक्षा प्रेजेंट सर। अरविंद यस सर। शिक्षा प्रेजेंट सर। और अश्विन छैन? अविश अब्लू आइजु भोलानन्द सर भोलानन्द विवेक सर यस सर। को बोले हो दुईटा? हजुर दुबई बोलियो सर। 24 25 दुईटै बोले ओके। अनि राजु यस सर। विकल्प प्रेजेन्ट सर। दास यस सर। विक्रम विमल यस सर। वीर प्रेजेंट सर। शेष विश्व प्रेजेन्ट सर। प्रेजेन्ट सर। विष्णु को बोले हो? विश्वमान बोले हो? प्रेजेन्ट यस सर। विश्वमान घले कहाँ हरा त बाबु तिमी त? म बाहिर गएको थिएँ सर। अस्ति आयो। ल पुरै एब्सेन्ट त सर 23 फर्स्ट क्लास हो भनेपछि हजुर सर 23 छुट्यो। कति 23 बाइजु मण्डल हजुर सर। भरा हो? हैन सर अघि नै के पढाएँ मैले भन त? त्यो सर लाइन कटेर गएको थियो कि। अनि त्यो त के पढाए त थाहा होला नि त।
न्यूमेरिकल न्युमेरिकल त न्युमेरिकलै पढाए, सब्जेक्टै न्युमेरिकल मेथड छ। के टपिक पढाए? आधी घन्टा जति भयो सर त्यो जोइन गरेर। होइन नि, त्यो त के पढाए त थाहा होला नि त। हजुर न्यूमेरिकल लेखेन सर। न्युमेरिकल के टपिकमा न्युमेरिकल पढायो भनेको क्या। अनि क्लासमा बसेको त थाहा हुन्छ नि, यत्रो यत्रो घाँटी सुकाएर यत्रो बोलिरहेको छु, एटलिस्ट टपिक त थाहा हुनुपर्ने हो नि। एटेन्डेन्सको लागि मात्र आउनेहरू तिमीहरू, त्यस्तो त भएन नि त। तिमी एब्सेन्ट भयो आज। दिप्ती प्रेजेन्ट सर। टपिकै थाहा हुन्न, यत्रो बसेर 2 घन्टा हुन लागिसक्यो, अनि टपिक थाहा हुँदैन। धर्म प्रेजेन्ट सर। ढुन्डी प्रेजेन्ट सर। दिवस प्रेजेन्ट सर। अनि दिपेन्द्र, यस सर। अनिल, प्रेजेन्ट सर। अनि माहेश्वरी, प्रेजेन्ट सर। निर्मला, यस सर। अर्जुन, यस सर। गोविन्द, यस सर। अनि सायस्ता छैन, अनि लीलाम्बर, यस सर। अनि अनुभव छैन, अनुष्का छैन। ओके ल, निकाल्यो यो। हजुर सर। ओह ल, म यहाँ टिप्छु। M1 कति आयो थर्डको लागि? सर थर्डको लागि M1 5.924। 5.924 ल। यहाँ चाहिँ M2 6.770 आयो सर मेरो चाहिँ। ल अहिले चेक गरौँ न के भएन। यो चाहिँ 1.75 चाहिँ सर 6.03 आयो सर। 6.03 ल। अनि यो फोर्थ गर्यो? फोर्थको M1 सर 6.8914 आयो। 6.03 6.89 14। अनि M2 चाहिँ 7.7528 आयो सर। 7.7528 हजुर सर। अनि यो चाहिँ लास्ट सर त्यो निकाल्दैछु एकैछिन। ल। अरू कसैले नि गरेन, खालि एउटाले मात्र गरे? गरिरहेको सर। तिमीले गरेको र उसले गरेको मिलेछ? मिलेछ सर। मिलेछ है। ल ओके, म यसलाई क्याल्कुलेटर गर्छु। अहिले क्याल्कुलेटर गर्दाखेरि चेक गरौँ न एकैचोटि होइन। ल 7.7528 सर लास्टको 7.860 आयो सर। ल हेर मैले 7.860। ओके ल, अब गर्नेले गरिराख होइन। म अब यसलाई क्याल्कुलेटर सिकाइदिन्छु एकचोटि, अनि तिमीहरू बुझिहाल्छ। अब यसको क्याल्कुलेट गर्ने तरिकाले चाहिँ फरक छ क्या होइन। फरक छ भन्दा नि अलिकति क्याल्कुलेटरमा है त। अब अलिकति त्यो यो मैले अघिदेखि सुरुमै भनेको थिएँ नि, यो टपिककोलाई चाहिँ अलिकति फर्मुलामा राख्न अलिकति हामीलाई चाहिँ गाह्रो हुनसक्छ होइन। त्यही भएर इटिरेटिभ मेथडबाटै गरे पनि केही प्रब्लम हुँदैन होइन। ठिक छ। अब यसमा चाहिँ मैले के गर्छु भने, मलाई चाहिने भनेको त्यो एउटा M1 चाहिने हुन्छ, मलाई एउटा M2 चाहिने हुन्छ, र लास्टको यो Y को भ्यालु चाहिने। मलाई यही तिनवटा, यो बिचको यो प्रेडिक्टर मैले निकाल्दिनँ होइन। यही मलाई यति चाहिने हो। ठिक छ। अब मैले के गर्छु भने, यो M1 लाई चाहिँ मैले A भनेर मानिदिन्छु होइन, A भनेर मानिदिन्छु। M2 लाई चाहिँ मैले B भनेर मानिदिन्छु होइन। ठिक छ। अब अघि जस्तै टेबल बनायो भने, एउटा इटिरेसनको लागि टेबल हुन्छ, एउटा X को इनिसियल XI र YI गरी M1 भन्ने एउटा कलम हुन्छ, त्यसैपछि M2 भन्ने अर्को कलम हुन्छ होइन। M1 M2 ल यो भएन। अनि फाइनली अर्को भनेको Y को भ्यालु XI मा कति हुन्छ भन्ने कुरा होइन। ल अघिकै त हो नि, खालि M1 M2 थप्या हो यहाँ होइन। ल यो मेरो के भयो, टेबल भयो है त। फर्स्ट इटिरेसनमा मेरो XI कति थियो होइन, YI कति थियो 2 थियो। अब यहाँ त मैले 1 बाट सुरु गरेँ होइन, जिरो इनिसियली, किनकि मैले सुरुमै M1 M2 क्याल्कुलेट गर्नुपर्ने हुन्छ। ल हेर, अब यहाँ क्याल्कुलेटर राख्ने तरिका चाहिँ अलिकति बुझ है। M1 राख्नु पर्यो, सो M1 लाई मैले A मानिरहेको छु, A इज इक्वल टु भनेर राख्छु, त्यसपछि कलन होइन। अनि B इज इक्वल टु भनेर राख्छु, त्यसपछि फेरि कलन होइन। त्यसपछि A र M1 र M2 भयो, त्यसपछि मैले Y इज इक्वल टु भनेर राख्छु होइन, Y इज इक्वल टु भनेर राख्छु, फेरि कलन,
अनि फेरि x इजिकल टु x राखे पनि हुन्छ नराखे पनि हुन्छ नि x भनेको यति भयो ल ओके अब हेर ध्यान दिएर सुन a भनेको m1 हो हैन m1 भनेको के हो हामीले फर्मुलामा हेर्यो भने सिधै फंक्सन हो फंक्सन अफ जे x र y हो त्यसैको फंक्सन हो त्यही भएर a भनेको सिधै के हो गिवन इक्वेसन हो a भनेको गिवन इक्वेसन जे छ त्यही हो भनेको मतलब गिवन इक्वेसन अर गिवन फंक्सन जे छ त्यही टाइप गर्ने अहिलेको केसमा के टाइप गर्नु पर्यो 2y/x भनेर टाइप गर्नु पर्यो अहिलेको क्वेसनको लागि हैन 2y/x हाल्नु पर्यो ओके अब b भनेको हेर है अब b चाहिँ अलिकति झ्याउ लाग्दो छ यहाँ हैन b भनेको के टाइप गर्नु पर्यो भने b भनेको त हाम्रो m2 हो हैन m2 हो के अरे b भनेको m2 हो m2 लेख्नलाई के चाहिन्छ हामीलाई फंक्सन अफ x y ल आज के अरे सुरुको लागि गरेछ भने यो 1 भयो यो 0 को लागि भन्दा पनि यसरी गरौँ न i + 1 र y i + 1 हो है ठीक छ अब x i + 1 भनेको त थाहा छ हामीलाई x पहिलाको x मा h ले बढायो हैन x पहिलाको s मा s ले बढायो भने मेरो x i + 1 आउँछ तर y i + 1 को लागि त हामीले के लगाउनु पर्ने हुन्छ अघि जस्तै युलरको फर्मुला भनेको मतलब पहिला y कति थियो त्यसपछि अहिले h कति छ र त्यसमा भएको पर्टिकुलर फंक्सन भनेको m1 मैले मान्दिए हो ल हेर अब b को लागि मैले फर्मुला कसरी हाल्छु रे के गर्नु पर्यो भने गिवन इक्वेसन त गिवन इक्वेसन नै हाल्ने हो गिवन इक्वेसन त गिवन इक्वेसन नै हाल्ने हो तर बट तिमीले x लाई चाहिँ अघिको माथि x नै राखेको थियो भने यहाँ चाहिँ x चाहिँ तिमीले x + h हाल्नु पर्यो हैन x + h हाल्नु पर्यो हैन y चाहिँ कसरी हाल्नु पर्यो भन्दा y + अघि त्यही भएर यो हाल्नु पर्यो ठीक छ यसरी हाल्नु पर्यो अब मैले अहिलेको केसमा कसरी हाल्नु पर्यो भने मेरो 2y भनेको मेरो चाहिँ के छ y + h भनेको 0.25 0.25a हाल्नु पर्यो हैन अपन यो x भनेको के छ x + h हाल्नु पर्यो अहिलेको इक्वेसनको लागि यसरी हाल्नु पर्यो ठीक छ यहाँ चाहिँ 2y/x तर यो y त अब कसरी चेन्ज भयो y + h टाइम्स m1 भनेको मैले a मानेछ सो a भयो हैन अनि अपन x + h या x त सधैँ के हुन्छ h ले बढ्छ सो h को पनि भ्यालु हामीसँग छ रहेछ x + h भन्दा पनि x + 0.25 हाल्दिन्छ ल 0.25 ठीक छ अब यो y भनेको त सजिलो छ यो y भनेको के हो पहिला y कति थियो त्यो अनि h/2 अनि m1 + m2 भनेको a + b हो a + b हैन यो भयो ठीक छ अनि यो लास्टको x भनेको त सिम्पली x भनेको के हो h ले बढाउने जाने हो ल h भनेको 0.25 छ हैन यहाँ पनि 0.25 लेख्दै हुन्छ h को ठाउँमा ल ठीक छ यो फर्मुला राख्ने तरिका बुझ्यौ क्याल्कुलेटरमा सर त्यो b को चाहिँ एकचोटी ए b को अलिकति झ्याउ छ हैन त्यही भने मैले यो b को लागि अलिकति झ्याउ छ के ल है m2 हो नि त b भनेको m2 हो हैन b भनेको m2 हो ठीक छ m2 ले मलाई के भन्छ भने अहिलेको इक्वेसन आन्सर फंक्सन अफ x i + 1 y i + 1 हो यो हो है अब हेर x i + 1 मैले कसरी निकाल्छु m1 मा मैले x i यहाँ चाहिँ मैले x i र y i गर्नुपर्ने हुन्छ हैन m1 मा x i भनेको त के हुन्छ तिमीले यहाँ अहिले सुरुमा जति हुन्छ 1 देछ भने 1 हुन्छ 2 देछ भने 2 हुन्छ 1 हुन्छ यो 1 मा तिमीले के गरेको यो नेक्स्ट इटरेसनको x निकाल्दा तिमीले के गर्छौ h एड गर्छौ नि त एड h गर्छौ त्यही भएर यहाँ के गर्नु पर्यो भने x लाई चाहिँ h ले बढाउने h जति छ त्यसले बढाउने यो yi + 1 भनेको त युलर फर्मुला त हो नि युलर फर्मुला त हैन युलरले के भन्छ पहिला y कति थियो अहिले h कति छ र त्यसमा भएको फंक्सन xi yi हैन ठीक छ अब यतापट्टिको पोर्सन यतापट्टिको यो xi yi भनेको मेरो के हो m1 हो के यति पोर्सन भनेको त m1 हो नि त हैन सो m1 भयो हैन m1 भयो हैन यो भनेको y + h भनेको जति छ त्यति मैले i साइ सबै हटाएर लेखे भने y + h भनेको m1 अहिले मैले कति मानिरहेको छु a मानिरहेको छु के सो यो भयो क्या y को ठाउँमा चाहिँ y + h हाल्नु पर्यो x को ठाउँमा चाहिँ x + h हाल्नु पर्यो अनि h भनेको गिवन दिएछ भने त्यही 0.25 हाल्दिनु पर्यो क्या बुझ्छ अब हजुर सर ओके ल अलिकति त्यही झ्याउ छ क्या यसको फर्मुला चाहिँ हैन रन्जी कुत्ताको गर्नु पर्यो नि झनै धेरै झ्याउ छ त्यसको ल यही टाइप गरौँ है ल अब अलिकति मिस्टेक हुन सक्छ सो एकदम ध्यान दिएर हैन एकदम ध्यान दिएर टाइप गर अल्फा a =
अल्फा ए भनेको गिभन इक्वेसन दिएछ त्यही हाल्नु पर्यो 2 अल्फा y अपन अल्फा x ल यो भयो हैन त्यसपछि कलन अब तिमीले के गर्नु पर्यो b इज इक्वल टु हैन b इज इक्वल टु अल्फा b b इज इक्वल टु अल्फा b इज इक्वल टु भनेर फेरि यो बाईमा 2 2 त अगाडि छँदैछ 2 नै भयो हैन y को ठाउँमा के हाल्नु पर्यो y प्लस ha हैन y को ठाउँमा y प्लस ha भनेको y प्लस h भनेको मेरो अहिले कति छ 0.25 अनि मेरो m1 हो m1 मैले कति मान्छु a मानेछु सो यो के भयो a भयो हैन a भयो अब ब्राकेट फेरि क्लोज भयो हैन अल्फा ब्राकेट क्लोज ठीक छ सरी x भएछ ल अपन कति हो यहाँ चाहिँ x भनेको पनि कति बढाउनु पर्यो h ले बढाउनु पर्यो सो x प्लस h भनेको 0.25 छ ल ओके एकदम ध्यान दिएर यो मिस्टेक भयो भने फेरि एडिट गर्न झ्याउँछ क्या हैन ओके यो भयो अल्फा कलन अब तिमीलाई चाहियो y हैन अल्फा y इज इक्वल टु के हो फर्मुला y प्लस h बाई 2 m1 प्लस m2 हो हैन सो y इज इक्वल टु के भयो अल्फा y जस्ताको त्यस्तै प्लस h बाई 2 भनेको मेरो केसमा 0.25/2 भनेको 0.125 छ सो 0.125 भयो हैन त्यसपछि ब्राकेट m1 भनेको मैले a मानेको छु सो अल्फा a अनि m2 भनेको मैले b मानेछु सो अल्फा के भयो b भयो हैन अल्फा b भयो ओके यो मेरो के आयो y पनि आयो अब मैले त x लाई आफै बढाए पनि हुन्छ अघि जस्तै x आफै यही हाल्दिन्छु सो आफै इन्क्रिज हुन्छ अल्फा x इज इक्वल टु ल x भनेको x प्लस h x प्लस h भनेको 0.25 हैन 0.25 ल यो है त अब सुरुमा y कति छ 2 छ इज इक्वल टु सुरुमा x कति छ 1 छ हैन ल अब m1 कति आयो 4 आयो यहाँ लेख्दैछौ है अनि रिजल्ट हेरेर हाम्रो यो 4 आयो m2 भनेको कति आयो 24/5 भनेको कति आयो 4.8 आयो 4.8 आयो अनि यो भनेको चाहिँ कति आयो 31/10 भनेको कति आयो 3.1 आयो यो y1 मा कति 1.25 मा निकाले तिमीले 1.25 मा निकाले यो चाहिँ कति आयो 3.1 आयो ल x भनेको 5/4 भनेको 1.25 भयो हैन ल यो भयो ठीक छ अब अघिको मिल्यो कि न यो र अघिको र यो मिल्यो फर्स्ट इटरेसन मिल्यो सर मिल्यो अब सेकेन्ड इटरेसनमा तिम्रो काम त इजिकल टु गर्ने मात्र हो ओके y को भ्यालु मलाई यही चाहियो ठीक छ हैन अनि x को भ्यालु त चाहियो 124/25 भनेको 4.96 हैन a भनेको तिम्रो m हो सो यो भनेको 4.96 तिम्रो नेक्स्ट इटरेसनमा त यो कति हुन्छ 1.25 र यो कति हुन्छ डिभाइड 1 हुने हो हैन 4.96 अनि फेरि एकताल इजिकल टु गर्यो भने कति आयो 5.786 5.7866 हैन अनि अझै एकताल इक्वल टु गर्यो भने यो कति आयो 4.4433 सो यो निकालेको भनेको y ब्राकेट 1.25 पछि 1.5 निकाले तिमीले है यो भनेको 4.4433 ल यतिसम्म त मैले निकालिदिएको थिएँ मिलिरहेको थियो होला अब तिमीले निकालेको मिल्यो कि न हेर 3 र 4 मा गएर ल थर्ड र फोर्थ इटरेसन हेर्यो भने फेरि क्याल्क गर सरी इज इक्वल टु मात्र गर्नु पर्यो ओके यो 3/2 भनेको 1.5 भयो हैन सो यही चाहिएको मलाई ओके ठीक छ यो भनेको 5.9244 हैन यहाँ चाहिँ अब 1.5 हुने भयो यो चाहिँ कति हुने भयो 4 हुने भयो सरी 4.4433 हुनु पर्यो 4433 हुनु पर्यो हैन यो भनेको 5.924 आयो यही आयो अघि इज इक्वल टु गर m2 गर 6.77 आयो अघि पनि हजुर सर ल मिलिरहेको रहेछ त्यसो भए त्यसपछि अझै एकताल इक्वल गाह्रो कुरै हैन यो गर्यो भने 6.03 भनेको यो भनेको y ब्राकेट 1.75 निकाल्यो मैले है इज इक्वल टु कति आयो 6.0302 आयो ल ओके सो मेरो 1.75 सम्म आयो मलाई अब लास्ट एकचोटि गर्नु पर्यो एकताल इज इक्वल टु यही चाहियो ठीक छ यो भनेको 6.891
यो भनेको लास्टमा 6.8917 इज इक्वल टु गऱ्यो भने 7. मैले यता लेख्दैछ यो यता है यो यता हो यो 6.8917 M2 भनेको 7.7531 लास्टको y को भ्यालु भनेको 7.86 यही 7.86 आयो अघि हजुर सर 7.86 08 ल सो दिस इज आवर फाइनल एन्सर हैन यसमा तिमीले यहाँ निकाल्यो भनेको 1.75 र 1.75 र कति हुनु पर्यो यहाँ चाहिँ यो चाहिँ 1.75 यो भनेको 6.03 हुनु पर्यो ल सो दिस इज द आवर फाइनल एन्सर भनेको यो लास्टको 7.806 ल तिमीले जसरी गरे पनि हुन्छ यसरी गरे पनि यसरी गरे तर यो टेबलबाट गरेछ भने अलिकति स्पेसिफिकेसन चाहिँ दिनु पर्यो क्या के गर्यो भनेको न त हेर्ने बित्तिकै टेबल त थाहा हुँदैन हैन सो अलिकति टेबलबाट गएर सर्टकट गरे हो नि त यो टेबलबाट गऱ्यो भने सो त्यसलाई चाहिँ अलिकति स्पेसिफाई गर्नु पर्यो यस्तो यस्तो गरेको छु है भनेर चाहिँ स्पेसिफाई गर्नु ओके सो एनी क्वेसन्स यहाँसम्म केही क्वेसन छ भने भन नत्र हामी यति नै गर्छौँ आज ठिक छ हजुर ठिक छ सर छैन सर क्वेसन ओके असाइनमेन्ट रिलेटेड केही क्वेसन छ तिमीलाई कसैलाई असाइनमेन्ट गर्दाखेरि गाह्रो लागेको केही छ भने सोध गाह्रो त होइन सर यो असाइनमेन्ट धेरै भयो क्या सर एकदम धेरै त्यो असाइनमेन्ट चाहिँ के हुन्छ भने त्यो असाइनमेन्ट जति आफूले प्र्याक्टिस गर्यो त्यो यो सब्जेक्ट चाहिँ त्यति सजिलो हुन्छ क्या त्यही भएर मैले त्यो धेरै भन्दा पनि सबैबाट एउटा दुईटा क्वेसन त छ होला नि हैन ट्राई गरौँ न त्यो एक्जाममा प्र्याक्टिस गर्नै पर्दैन क्या त्यसपछि त्यो प्र्याक्टिस गर्यो भने ड्युरेसन हजुरले 11 जुलाईसम्म दिनुभयो अरूको पनि त्यस्तै सबै सँगसँगै पर्छ कि सर अनि गर्ने गाह्रो हुने कि त्यो त गर्नु पर्यो नि त अब के गर्ने अब हैन अब स्टुडेन्ट भएपछि त्यति त गर्नु पर्यो नि अब त्यसको लागि उपाय छैन टसहरू अरू पनि छ नि त धेरै दिन होइन सबैको हुन्छ तिमीहरू मबाट त स्टुडेन्ट फेजबाटै आयो नि ल रेकर्डिङ चाहिँ म स्टप गर्छु होइन त्यो त भइहाल्छ नि अभियसली भइहाल्छ